समग्रमा म आज के गर्छु भने आज हाम्रो बत्ती र नेट गइदिएन भने सम्भवतः अन्तिम क्लास हो। म आजको गर्दै त्यो सल्युसनहरू गर्दै जाँदाखेरि अघिल्लो क्लासका केही कुरा समेट्ने प्रयत्न पनि गर्छु। सँगसँगै आज सकिए पश्चात म फेरि यो स्टार डेल्टावाला ट्युटोरियल अर्को एउटा पनि दिन्छु अनि लगभग 2 हप्ता म तपाईँहरूलाई समय दिन्छु। म त्यतिन्जेल क्लास लिन्न। त्यो समय भनेको चाहिँ कस्तो भने आजसम्म तपाईँहरूलाई दिएका सुरुदेखि र आजको मितिसम्मका ट्युटोरियलहरू जति छन् कति आफैले गर्नुभयो होला, कति साथीसँग सिक्नुभयो होला, कति बिर्सिनुभयो होला, एकचोटि सुरुदेखि नै जस्तो मेरो क्लासका त भिडियोहरू पनि छन् अनि अन्य त्यो जस्तो स्लाइडहरू पनि मैले हालिदिएको छु क्लास रुममा, ती सबैको सहायताले सँगसँगै ती टपिकहरू जुन जुन टपिकसँग सम्बन्धित ट्युटोरियल न्युमेरिकल अथवा प्रब्लमहरू छन् तिनीहरू तपाईँहरूले चाहिँ नेटमा खोज्दा पनि भेट्नुहुन्छ। खोजेर हेर्नुहोस्, आफ्नै आफ्नै सेल्फ स्टडी पनि गर्नुहोस् फर्दर। अनि गर्दै जाँदाखेरि जहाँ जहाँ समस्याहरू आउँछन् अनि गर्दै जाँदा जुन जुन पार्टहरू नबुझेको जस्तो लाग्छ त्यसलाई चाहिँ हाइलाइट गर्दै पोइन्ट वाइज मलाई यो पोइन्ट यो टपिकको यो पोर्सन चाहिँ मैले बुझिनँ भनेर इन्डिभिजुअल्ली तपाईँहरू सबैले कुन कुन पोर्सन चाहिँ गाह्रो लागेको हो त्यो पोर्सनहरू चाहिँ आफआफ्नो सेल्फ नोट बनाउनुहोस्। त्यो नोट बनाइसकेपछि तपाईँहरूले इन्डिभिजुअल आफ्नो ग्रुपमा छलफल गरेर त्यो कुनै प्रब्लमलाई सल्भ आउट गर्न सर्ट आउट गर्न सक्नुहुन्छ भने प्रयत्न गर्नुहोस्। किनभने कस्तो हुन्छ भने नि यो सिकाइको एउटा क्रम, जस्तो कुनै चिज मैले सुरुमै तपाईँहरूलाई सल्युसन दिएँ भने तपाईँहरूले बुझे जस्तो हुन्छ तर पर्सिको दिनबाट त बिर्सिनुहुन्छ। तर जुन प्रब्लममा चाहिँ तपाईँहरू घोत्लेको घोत्लै घोत्लेको घोत्लै ठोकेको ठोके आफैले थोरै भए पनि केही न केही कुरा खोदेर निकाल्नु भएको हुन्छ त्यो कुरा चाहिँ फेरि आजीवन बिर्सिँदैन मान्छे। मेरो चाहना चाहिँ त्यो हो, सकभर तपाईँहरूलाई सबै थोक सल्युसन दिने भन्दा पनि पहिलो दोस्रो प्रयत्न तपाईँ सेल्फ गर्नुहोस्, दोस्रो प्रयत्न साथीहरूसँग छलफल गरेर गर्नुहोस्, किनभने ग्रुपबाट सिकेको कुरा पनि लङ टर्मसम्म रहन्छ। अनि त्यति हुँदा पनि नभइसकेपछि अबको 2 विक्स पश्चात त्यसपछि अनि हामी भेटेर फेरि अनि हाम्रा फर्दर क्लासहरू चाहिँ कसरी गरौँ भने तपाईँहरूका इन्डिभिजुअल प्रब्लमसँग सम्बन्धित भएर, जस्तो यो यो प्रब्लम गर्दै जाँदा यहाँनेरि समस्या आयो, यसको यहाँनेरि समस्या आयो होइन, कतिपय अब अनलाइन पढ्दै जाँदाखेरि तपाईँहरूको अब यसरी पढ्ने बानी थियो कि थिएन, सिक्दै जाँदाखेरि कतिलाई सहज भएको होला, कतिलाई असहज भयो होला, गर्दै जाँदा आफ्ना असहजताहरू जे जे छन् तपाईँलाई बुँदागत रूपमा राख्नुहोला, जुन जुन टपिकमा समस्या हो त्यसलाई पनि नोट गर्नुहोला। अनि त्यसलाई चाहिँ म इन्डिभिजुअल्ली एक एक गरी तपाईँहरू सबैको समस्या समाधान गर्नेछु। अब 2 हप्ता आज सम्भवतः बत्ती नेट नगइदियोस् भन्ने कामना गरौँ, गइदिएन भने आज सके पश्चात अथवा इनकेस बिचमा इन्टरआउट भएर गयो भने पनि म भिडियो बनाएर हालिदिएकै हुन्छु तपाईँहरूलाई, त्यसले केही न केही सहज गर्ला नि आफ्नो अनुकूल समयमा हेर्नलाई। त्यसरी जाउँला, मेरो चाहिँ त्यस्तो छ योजना। के छ यस विषयमा तपाईँहरूको भन्नु? ठिक छ सर, हुन्छ यसरी हुन्छ है, किनभने अब त्यत्रो त लगभग 9-8-9 वटा ट्युटोरियल भइसक्यो अनि 1-2 हप्ता त तपाईँहरूलाई समय लाग्छ, सबैको छ, सबै हेर्नु पर्यो, कति बिर्सिसक्यो होला, त्यो रिभिजन गर्दै जानुहोस्। अब एक्जाम आउने कहिले टुङ्गो छैन, त्यो 3 दिनसम्ममा आफ्नो एउटा रिभिजन पनि हुन्छ अनि त्यसपछि छुटेका कुराहरू म गरौँला। भनेपछि आज सम्भवतः आज हाम्रो लास्ट क्लास गरौँ है। कोर्स सिलेबस अनुसार चाहिँ आजबाट सिद्धिन्छ, अरू नबुझेको नजानेको कुरालाई म 2 विक्स ब्रेक लिएर तपाईँहरूलाई त्यो आफै सेल्फ प्रिपरेसनको समय छुट्याइदिएर त्यस पश्चात फेरि म गर्छु है त। आजबाट चाहिँ हामी यो युनिट 7 को हाम्रो अन्तिम युनिटको त्यो 3 फेज सर्किट एनालाइसिस अन्तर्गतको स्टार पोर्सन हामीले अस्ति सक्यौँ, आज चाहिँ डेल्टा पोर्सनलाई हेर्नेछौँ। लगभग स्टार र डेल्टालाई सर्किट सल्भ गर्ने तौर तरिकाहरू एउटै नै हुन्, सामान्य केही केही कुरामा चाहिँ विचार पुर्याउनु पर्छ, स्टारमा के हुन्छ डेल्टामा के हुन्छ भनेर, बाँकी तरिका चाहिँ एकै हुन्। भनेपछि मैले आज गरिरहँदाखेरि त्यही तरिका तपाईँहरूलाई स्टारको लागि रिभिजन हुनेछ भने डेल्टाको लागि चाहिँ त्यही एउटा नयाँ जस्तो भयो। अनि म पछि अन्त्यमा भन्नेछु स्टार र डेल्टाको एउटा कम्पेरिजन गरेर, जस्तो दुइटामा के समानता छ के भिन्नता छ, दुइटाको फरक के हो, किन गरिँदो रहेछ स्टार र डेल्टा भन्ने कुराहरू म लास्टमा एउटा कम्पेरिजन पनि गरिदिन्छु। अनि अन्त्यमा एउटा यो डेल्टासँग रिलेटेड एउटा न्युमेरिकल गराउँछु म। यो न्युमेरिकल चाहिँ कस्तो भने डेल्टाको न्युमेरिकल हो, मैले त्यसमै स्टार पनि इन्क्लुड गरिदिन्छु, त्यसो हो भने तपाईँहरूलाई अगाडिका केही कुरा पनि रिभिजन होस्, त्यही भएर त्यो दुइटैलाई मिक्स गराइदिन्छु। यति गरिसकेपछि हाम्रो यो च्याप्टर पनि सिद्धियो। अब
आज सुरु गरौँ आजको यो डेल्टाको बारे। यो डेल्टा कनेक्सन कस्तो हुन्छ भन्ने कुराहरू त तपाईँहरूलाई थाहा छँदैछ है। हामीले त्यो डिसी सर्किटमा पनि स्टार र डेल्टाको कन्फिगरेसन फरक फरक किसिमको हुँदो रहेछ भनेर हेऱ्यौँ। जहाँ ट्रायङ्गल टाइपको है, डेल्टालाई यसरी ट्रायङ्गुलर सेपले पनि देखाइन्छ। यही सेपमा चाहिँ यदि रेजिस्टेन्स अथवा इन्डक्टर अथवा कोइलहरू यदि जोडिएको छ भने त्यसलाई चाहिँ वास्तवमा डेल्टा कनेक्सन हुन्छ अथवा त्रिभुजाकार आकारमा जोडिएको हुनु पर्यो है। जस्तो कुनै पनि तिनवटा कोइललाई यसरी हामीले जोड दिने हो भने यस्तोलाई चाहिँ डेल्टा कन्फिगुरेसन हुन्छ। स्टार र डेल्टाको कन्फिगुरेसनमा फरक के हुन्थ्यो भने, जस्तो स्टारमा चाहिँ तिनवटै कोइलको एन्ड पोइन्टलाई एक ठाउँमा जोडिन्थ्यो भने डेल्टाको चाहिँ एउटाको स्टारलाई लगेर अर्को एन्ड पोइन्टसम्म लगेर जोड्ने गरिन्छ। जस्तो यो कोइलको स्टार्ट पोइन्ट यो भयो भने यसको इन्ड पोइन्ट त यो हो, त्यस्तै यो कोइलको स्टार्ट पोइन्ट यहाँ भयो भनेपछि एउटाको स्टार्ट पोइन्ट अर्को इन्ड पोइन्ट, यहाँ पनि यसको इन्ड पोइन्ट यसको स्टार्ट पोइन्ट, यसको इन्ड पोइन्ट यसको स्टार्ट पोइन्ट, हेर्नुहोस् त यस्तो कन्फिगुरेसनलाई चाहिँ डेल्टा कन्फिगुरेसन भनिन्छ। अब यो चाहिँ के हो भने, आइदर जेनेरेटर, मोटर, ट्रान्सफर्मर, जति पनि थ्री फेज इलेक्ट्रिकल मसिनहरू छन् तिनीहरूको कोइललाई चाहिँ आइदर स्टार अर डेल्टा कन्फिगुरेसनमा जोडिएको हुन्छ। अब जस्तो ट्रान्सफर्मरमा चाहिँ दुईवटा कोइल हुने भएकोले, प्राइमरी साइड र सेकेन्डरी साइड हुने भएकोले, एउटा साइडलाई स्टार अर्को साइडलाई डेल्टा, अथवा दुइटै स्टार स्टार वा दुइटै डेल्टै डेल्टा, जस्तो पनि हुन सक्ने भयो अकर्डिङ टु आवर रिक्वायरमेन्ट है। मात्र बुझ्नु के पर्यो भने, यदि थ्री फेजवाला मसिन छन् भने चाहे मोटर होस् चाहे जेनेरेटर होस् चाहे ट्रान्सफर्मर होस्, तिनीहरूको भित्रको वाइन्डिङ कन्फिगुरेसन चाहिँ आइदर स्टार अर डेल्टामा हुने रहेछ भनेर बुझ्नु पर्यो। हामीले यो सर्किट पढिरहनुको अर्थ पनि के हो भने, ती मसिनका भित्र हामीले थ्री फेज सप्लाई अप्लाई गर्दाखेरि कस्तो किसिमको करेन्ट र भोल्टेजको सम्बन्ध स्थापित हुँदा रहेछ भनेर हेर्नकै लागि हामीले युनिट 7 पढ्या हो। अर्थात् स्टार र डेल्टामा भोल्टेज, करेन्ट र पावरको कस्तो किसिमको सामञ्जस्यता हुँदो रहेछ भन्ने कुरा हेरेको हो। जस्तो अब मानिलिउँ यो कुनै एउटा मोटर छ हामीसँग, जसको भित्रको वाइन्डिङलाई चाहिँ मैले सिम्पली, अब मोटरको वाइन्डिङ त धेरै लामो होला नम्बर अफ टर्न्सको, मैले चाहिँ सिम्पली एउटा यो स्केमेटिक रूपमा मोटरको तिनवटा वाइन्डिङलाई यसरी डेल्टामा जोडेको छ भनेर मैले यसरी राखिदिएँ, अथवा जेनेरेटर भनौँ यसलाई अहिलेको लागि। यदि त्यस्तो छ भने, अनि यो जुन बाहिर, अब यो त भित्रपट्टिको कोइलको हो, अनि यसको बाहिर कभरमा अर्थात् त्यो जुन आउटिङ केस हुन्छ, त्यो केसको बाहिर चाहिँ टर्मिनलहरू हुन्छ है। त्यो टर्मिनल चाहिँ अहिले थ्री टर्मिनल मानिलिउँ, यो चाहिँ अहिले जेनेरेटरको केस भनौँ, जेनेरेटरको केसमा चाहिँ तिनवटा टर्मिनल हुने भयो। त्यो तिनवटा टर्मिनल भएको केसमा एउटा टर्मिनलमालाई चाहिँ मैले आर माने, अर्को टर्मिनललाई वाई माने, अर्को टर्मिनललाई बी माने है। त्यहाँबाट यदि बाहिर चाहिँ यसरी आउटपुट निकालेर लगिएको छ भने त्यो बाहिरपट्टिको पोइन्टहरू भनेका चाहिँ तिनवटा आर वाई बी भए, जसलाई लाइन भनिन्छ है। तपाईँहरूले लाइन र फेजमा पनि एउटा कतिपयले झुक्किनुहुन्छ, एउटा एकदम सिम्पली कुरा हो। फेजले चाहिँ वाइन्डिङलाई जनाउँछ है, अथवा कोइललाई जनाउँछ भने लाइनले चाहिँ सिम्पली बाहिरको टर्मिनललाई जनाउँछ। त्यही भएर लाइन र फेज भनेका फरक कुरा हुन्, तर कहिलेकाहीँ चाहिँ लाइन र फेजको क्वान्टिटिजको भ्यालु चाहिँ बराबर आइदिन्छ। केले गर्दा भन्दा, यिनीहरूको कन्फिगुरेसनले गर्दा। अहिले हेर्दै जाउँ यसमा पनि लाइन र फेजमा के समानता या भिन्नता हुने रहेछन् भन्ने कुरा हामी हेर्नेछौँ। जस्तो यो कोइलमा हेरौँ त, जस्तो यो कोइलको लागि फेज भनिरहँदा हामीले के बुझ्नु पर्यो, यो एउटा फेज भयो, यो एउटा फेज भयो, यो एउटा फेज भयो भन्नाले यसमा तिनवटा फेज रहेछ अथवा तिनवटा वाइन्डिङ रहेछ भन्ने बुझ्नु पर्यो। त्यस्तै लाइन भनियो भने के बुझ्नु पर्यो, एउटा यो आर भन्ने लाइन बाहिर निक्लेको रहेछ, अर्को टर्मिनलबाट निक्लेको वाई भन्ने लाइन रहेछ, र अर्को टर्मिनल भने बीबाट निक्लेको लाइन हुँदो रहेछ। यो आर वाई बी यिनीहरू बाहिरपट्टिका, जस्तो यति बाहिरको पोर्सन भनेको चाहिँ लाइन क्वान्टिटिज भयो, र यो भित्रको पट्टिको कोइलवाला आइटम भनेको चाहिँ यिनीहरू फेजवाला क्वान्टिटी भयो। अब यदि यसमा हेर्ने हो भने, जस्तो मानिलिउँ यो जेनेरेटर हो, जेनेरेटरमा कोइल त भित्र हुने भयो, हामीले देख्दैनौँ, बाहिरपट्टि तिनवटा टर्मिनल मात्रै देख्छौँ। त्यो टर्मिनलबाट हामीले निकालेको तारलाई यदि बाहिर लिएर जाने हो भने, यदि अनि जब हामीले यहाँ कुनै लोड जोडिदिन्छौँ थ्री फेज, त्यसपछि त्यो लोडले त करेन्ट कन्ज्युम गर्छ, अनि आइआरबाट चाहिँ आइआर भन्ने करेन्ट जाला, वाईबाट आइवाई भन्ने करेन्ट जाला, बीबाट वाईबी भन्ने करेन्ट जाला। यदि त्यो लोड चाहिँ ब्यालेन्स्ड लोड छ है, त्यसको पनि थ्री फेजमा चाहिँ तिनवटै कोइलहरूको समान भ्यालु छ भने, तिनीहरूले तिनवटै फेजबाट अथवा यो तिनवटै लाइन जुन छ यहाँबाट बराबर करेन्टहरू ड्र गर्छ।
यस्तो अवस्थामा आईआर आईवाई र आईबी को भ्यालु चाहिँ बराबर हुन्छ है यो जेनेरेटर डेल्टा कनेक्टेड जेनेरेटर छ भन्ने मानौ अहिलेको लागि यहाँबाट निकलिएको करेन्ट आईआर आईवाई आईबी भयो यदि यस्तो छ भने यसको चाहिँ फेज भोल्टेज र लाइन भोल्टेजहरु के हो भन्ने कुरा हेरौ जस्तो यो केसमा हेर्नुस् त यो लाइनबाट यो आर लाइन र वाई लाइन बीच जुन भोल्टेज छ त्यसलाई ई आर वाई भन्नेले जनाएको छ भनेपछि दुईटा लाइन बीचको भोल्टेजलाई के भनिन्छ भन्दा लाइन भोल्टेज भन्नु है न्यूट्रलको केसमा चाहिँ न्यूट्रललाई लाइन मानिदैन है कहिले पनि स्टारमा चाहिँ न्यूट्रल हुन्छ यसमा न्यूट्रल छैन अब त्यही भएर स्टारको केसमा चाहिँ एउटा न्यूट्रलको लाइनसँग लिएको छ भने त्यसलाई लाइन भन्न सकिएन तर आर वाई बी भनेका चाहिँ यिनीहरूलाई लाइन भयो हरेक फेज लाइनहरूलाई यिनीहरूलाई लाइन भनिएको छ जस्तो आर लाइन र वाई लाइन बीचको भोल्टेजलाई लाइन भोल्टेज अर्थात् ई आर वाई भनेर डिनोट गरिएको छ भने त्यस्तै आर लाइन र बी लाइन बीचको भोल्टेजलाई इबिआर भनेर डिनोट गरिएको छ र अर्को ई वाई लाइन र बी लाइनको भोल्टेजलाई पनि इवाइबी भनेर डिनोट गरिएको छ अब हामीले बुझ्नु के पर्यो भने हामीलाई त लाइन क्वान्टिटी पनि हुन्छ भन्ने थाहा छ जुन लाइन क्वान्टिटी भनेको चाहिँ यता लाइन साइडलाई रिप्रेजेन्ट गर्ने क्वान्टिटी हो अनि फेज क्वान्टिटी हो भन्ने पनि थाहा छ फेज क्वान्टिटी भनेको चाहिँ यो कोइललाई रिप्रेजेन्ट गर्ने क्वान्टिटिज भयो अब लाइन क्वान्टिटिज पनि हुन्छ फेज क्वान्टिटिज पनि हुन्छ यी दुईटा बिचको सम्बन्ध हामीले स्थापित गर्नुपर्ने हुन्छ अब डेल्टाको केसमा हेर्ने हो भने यसमा हुने जस्तो यो दुईटा लाइन भोल्टेज हो नि आर र वाई बीचको इआरवाई लाइन भोल्टेज हो भने यसको फेज भोल्टेज चाहिँ कति हेर्नुहोस् त यो इआर भन्ने यो एउटा लाइन भयो ई अनि यो वाई भन्ने अर्को एउटा लाइन भयो यो दुईटा बिचको भोल्टेज भन्नु र यो कोइलको एक्रसमा जेनेरेट हुने भोल्टेज भनेको यो पोइन्ट र यो पोइन्टमा आउने भोल्टेज सेमै हो नि होइन जस्तो यो कोइलको एक्रसको भोल्टेज भनेको ए पोइन्ट र सी पोइन्टमा यदि मल्टिमिटर राखेर जोडेर हेर्ने हो भने यहाँ पोइन्ट र यो पोइन्ट बिचमा देखिएको भोल्टेज जति हो यो लाइन र यो लाइनमा यसको एक्रसमा देखिने भोल्टेज पनि सेम हो भन्न खोजेपछि यसमा के देखियो भने यदि डेल्टा कनेक्सन छ कुनै वाइन्डिङमा भने डेल्टामा चाहिँ यो फेजको भोल्टेज जति हुन्छ भनेको यसको एक्रसको भोल्टेज यो लाइनको भोल्टेज पनि सेम हुँदो रहेछ है यो इआरवाई भन्ने पनि हेर्नुहोस् त यो लाइन र यो लाइन बिचको भोल्टेज इआरवाई अनि यो फेजको भोल्टेज भनेको यो कोइलको एक्रसमा भएको भोल्टेज भनेको दुइटै समान हुन् त्यही भएर यो लाइन भोल्टेज र फेज भोल्टेज चाहिँ समान देखिँदो रहेछ त्यस्तै यो केसमा पनि हेर्दा उही नै देखिन्छ जस्तो हेर्नुहोस् त बी र सीमा यहाँबाट आयो एउटा वाई वाई भन्ने लाइन जुन छ अनि अर्को बी भन्ने लाइन जुन छ यो दुईटा बिचको भोल्टेज भन्नु र यो कोइलको एक्रसको भोल्टेज भन्नु एउटै कुरा हो है यहाँदेखि यो बी पोइन्ट र सी पोइन्टको एक्रसको भोल्टेज भन्नु र यो वाई र बी बिचको भोल्टेज भन्नु एउटै हो भनेपछि यसमा पनि लाइन भोल्टेज र फेज भोल्टेज एउटै हुँदो रहेछ त्यसै गरी यतापट्टिको हेर्ने हो भने पनि ए र बीको केसमा हेर्ने हो भने पनि बी र आर जस्तो आर भन्ने यो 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 कोइलको यो पोइन्ट र यो कोइलको यो पोइन्ट बिच भनेको यो बी पोइन्ट र आर पोइन्ट हेर्ने हो भने यसमा पनि अर्को फेज भोल्टेज र लाइन भोल्टेज बराबर देखिन्छ भनेपछि हामीले के बुझ्यो भने डेल्टाको केसमा लाइन भोल्टेज र फेज भोल्टेज चाहिँ बराबर देखिँदो रहेछ है त्यो चाहिँ हामीले फिगरबाट देख्यौँ अब करेन्टका कुरा गरी हेरौँ अब करेन्टको पनि त लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज हुन्छ यदि करेन्टको लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज हेर्ने हो भने जस्तो मानिलिउँ यो एउटा कोइल छ यहाँबाट भोल्टेज जेनेरेट भयो भनिसकेपछि यहाँ लोड कनेक्ट भइसकेपछि यसको एसोसिएटेड करेन्ट यहाँबाट फ्लो होला आइआर भन्ने करेन्टलाई हामीले यो डिरेक्सन दिएको छौँ भने मानिलिउँ यताबाट एउटा करेन्ट फ्लो भयो यहाँबाट एउटा जेनेरेट भइरहेछ करेन्ट आइवाईआर भन्ने है किनभने यो वाई पोइन्टबाट आर पोइन्टतिर आएकोले गर्दा मैले आइवाईआर भने यहाँबाट एउटा करेन्ट जेनेरेट भएको छ यो करेन्ट यता गयो र यता गयो भनेपछि केही न केही करेन्ट त यो कोइलतिर यतातिर पनि त आउला है सर्टेन करेन्ट यतातिर आउला र बाँकी करेन्ट यतातिर जाला भनेपछि यहाँ हामीले किर्चफ्स करेन्ट ल लगाउन सक्छौँ यस्तो अवस्थामा जस्तो हेर्नुहोस् त यहाँबाट केही न केही मात्रामा करेन्ट डेभलप भएर आएको छ यो पोइन्टमा पुग्यो अलिकति मात्र करेन्ट आइआर भएर यतापट्टि गयो र अलिकति करेन्ट यतापट्टि आयो अथवा यता धेरै गयो यता कम यता यता बढी यता कम जता पनि हुन सक्यो म्याग्निच्युडलाई अहिले हामीले वास्तवमा गरौँ मात्र के बुझौँ भने केही न केही मात्रामा अलिकति यता गयो अलिकति यता आयो भन्ने बुझौँ त्यस्तै यो पोइन्टमा त्यस्तो हुन्छ भने अर्को पोइन्टमा पनि हेर्नुहोस् न जस्तो यो पोइन्टमा हेर्नुहोस् त बी पोइन्टमा यताबाट केही न केही मात्रामा करेन्ट आइरहेछ
अनि आईबी भएर केही मात्रामा करेन्ट यता गएको छ भने अर्को करेन्ट चाहिँ आईबीवाई भएर यता फेजतिर गएको छ भनेपछि हामीले के बुझ्यो भने यसमा चाहिँ लाइन करेन्ट आईआर हो भने लाइन करेन्ट र फेजमा डेभलप हुने करेन्ट चाहिँ फरक हुँदो रहेछ किनभने यहाँबाट केही मात्रामा यो फेजमा जति करेन्ट डेभलप भएको छ सबै करेन्ट चाहिँ आईआर भएर गएको छैन केही न केही मात्रामा करेन्ट चाहिँ यो कोइलतिर पनि आएको छ किनभने यिनीहरू त कनेक्टेड छन् नि एकअर्कामा होइन यसरी कनेक्टेड लाइनमा चाहिँ करेन्टहरू मजाले फ्लो भएर आउँछ त्यही भएर अलिकति यता गयो अलिकति यता आयो भनेपछि फेजमा डेभलप भएको जति करेन्ट हुन्छ त्यो करेन्ट चाहिँ यता लाइन करेन्टसँग मिल्दो रहेनछ अथवा बराबर हुँदो रहेनछ भनेर बुझ्नु पर्यो डेल्टाको केसमा है भनेपछि डेल्टामा के हुँदो रहेछ लाइन भोल्टेज र फेज भोल्टेज चाहिँ समान हुँदा रहेछन् तर लाइन करेन्ट र फेज करेन्ट चाहिँ समान हुँदा रहेनछन् भनेर बुझ्नु पर्यो लाइन करेन्ट भने के हो यो लाइनमा बग्ने करेन्ट हो यतापट्टि तिनवटा लाइनमा बगेका करेन्ट हुन् भने फेज करेन्ट भनेको यो फेजमा डेभलप भएको करेन्ट हो अब यसमा हामीले के बुझ्यौँ त भन्दा पोइन्ट वाइज हेरौँ जस्तो कुनै पनि एउटा फेजलाई हेर्ने हो भने त्यो फेजको एक रसमा दुईवटा लाइन देखिन्छ हेर्नुहोस् त पेयर अफ लाइन देखिन्छ जस्तो यो एउटा फेज हो अथवा एउटा कोइल हो भने यसको एक्रसमा एउटा एकापट्टि एउटा लाइन छ आर भन्ने अनि अर्कोपट्टि वाई भन्ने लाइन छ त्यस्तै यो फेजलाई पनि हेर्नुहोस् यो फेजको पनि एकापट्टि वाई भन्ने लाइन छ अर्कोपट्टि भनेको फेरि बी भन्ने लाइन छ त्यस्तै अर्को फेजमा पनि एउटा बी भन्ने छ अर्को आर भन्ने छ भनेपछि हरेक कोइलको एक्रसमा चाहिँ दुईवटा अथवा पेयर अफ लाइन्स चाहिँ हुँदा रहेछन् भनेर बुझ्नु पर्यो त्यस्तै अर्को मैले अघि भने जस्तै यो डेल्टाको केसमा चाहिँ लाइन भोल्टेज र फेज भोल्टेज चाहिँ समान हुँदा रहेछन् किनभने यो फेज अथवा यो कोइलको एक्रसको भोल्टेज भनेकै यो लाइन भोल्टेज हो है यो आर र वाईको बिचको भोल्टेज जति हुन्छ यसको एक्रसको भोल्टेज पनि त्यही नै हो त्यही भएर यो भोल्टेज पनि समान यो डेल्टामा लाइन भोल्टेज र फेज भोल्टेज समान हुँदा रहेछन् भन्ने कुरा बुझियो अनि लाइन करेन्ट चाहिँ जस्तो यदि ब्यालेन्स लोड हामीले यहाँ जोडेको छ भने आइआरबाट फ्लो हुने करेन्ट आइवाईबाट फ्लो हुने करेन्ट र आइबीबाट फ्लो हुने करेन्ट यो लोडका लागि समान हुन्छन् ब्यालेन्स लोड छ भने है ब्यालेन्स लोड भनेको कस्तो हो भन्दा यदि थ्री फेज मोटर हो भने त्यसका हरेक फेजहरूको इम्पिडेन्सको भ्यालु चाहिँ बराबर भएको लोड है प्रायः त्यस्तो नै ब्यालेन्स लोडै हुन्छ जहिले पनि थ्री फेज हुँदाखेरि थ्री फेज मोटर चाहिँ ब्यालेन्स हुने भएकोले हामीले कुनै एउटा फेजको करेन्ट मेजर गर्दा जति हुन्छ अर्को फेजमा यदि करेन्ट मेजर गऱ्यौँ भने पनि उत्ति नै देखिन्छ यो चाहिँ थ्री फेजको एउटा राम्रो प्रोपर्टिज पनि हो है त्यही भएर तिनटै ब्यालेन्स देखिन्छ यदि ब्यालेन्स लोडमा अप्लाई गरेको छ भने यिनीहरू चाहिँ के भयो लाइन करेन्टहरू चाहिँ समान हुन्छन् जस्तो आइआर आइवाई र आइबी चाहिँ ब्यालेन्स लोड जोडिएको केसमा समान हुन्छन् भने अर्को फेज करेन्टहरू छन् जसलाई चाहिँ आइबिवाई आइवाईआर र आइआरबी भनिन्छ यदि यो तिनवटैको इम्पिडेन्स बराबर छ यो जेनेरेटरको भने यस्तो अवस्थामा पनि यिनीहरूको तिनवटैले प्रड्युस गर्ने करेन्ट पनि अलमोस्ट सेमै हुन्छ है यिनीहरूलाई चाहिँ फेज करेन्ट भनियो जसलाई आइवाईआर आइबिवाई र आइआरबी भन्ने यस्तो नोटेसनले रिप्रेजेन्ट गरिन्छ जस्तो सिङ्गल नोटेसनले रिप्रेजेन्ट गर्यो भने चाहिँ लाइन क्वान्टिटिज रहेछ भनेर बुझ्नु पर्यो अनि डबल क्वान्टिटी यस्तो नोटेसनले रिप्रेजेन्ट गर्यो भने चाहिँ फेज क्वान्टिटिज रहेछ भनेर बुझ्नु पर्यो हामीले अघि केसिएल लगाएर हेरेको थियौँ त्यसरी यदि हामीले पोइन्ट एमा यदि केसिएल लाउने हो भने के देखियो त भन्दा यहाँ हेर्नुहोस् त केसिएल भनेको त करेन्टको इनवार्ड र आउटवार्डलाई अल्जेब्रिक नोटेसनले रिप्रेजेन्ट गर्ने न हो किर्चप्स करेन्ट लले त्यही भएर अब केही अमाउन्ट अफ करेन्ट ए पोइन्टतिर आएको छ भने ए पोइन्टबाट केही अमाउन्ट करेन्ट बाहिर यता बाहिर गएको छ अलिकति अनि अलिकति बाहिर चाहिँ यतापट्टि गएको छ सिम्पली भनेपछि यसमा केसिएल लगाउँदा के हुने रहेछ भने आइवाईआर इक्वल्स टु आइआर प्लस आइआरबी अथवा त्यसैलाई फेरि यता र उता गर्दा आइआर भनेको चाहिँ के हो भने आइवाईआर माइनस आई जति यहाँबाट जति करेन्ट आएको छ त्यसमा यो करेन्ट घटाइदिने हो भने बाँकी करेन्ट यो हुन्छ जसरी पनि अल्जेब्रिकल्ली यताउता जता राखेर पनि लेख्न सकियो है यसरी चाहिँ हामीले करेन्टलाई रिप्रेजेन्ट गर्न सक्छौँ हरेक पोइन्टमा यसबाट अर्को महत्त्वपूर्ण कुरा हामीले के भुल्नु हुँदैन भने जति पनि भोल्टेज र करेन्टका कुरा गरिरहन्छौँ हामी तिनीहरू चाहिँ सबै भेक्टर क्वान्टिटिज हुन् तिनीहरूको म्याग्निच्युड र एङ्गल हुन्छ भन्ने कुरा थ्री फेजमा भुल्नु हुँदैन है यिनीहरू बिचको एङ्गलको डिफ्रेन्स चाहिँ यदि ब्यालेन्स कन्डिसन छ भने 120 डिग्रीमा
फेज डिफरेंस भएको हुन्छ जस्तो एउटा करेन्ट यहाँबाट जतिमा जेनेरेट भएको हुन्छ त्यसको 120 डिग्री पश्चात अर्को करेन्ट र फेरि अर्को करेन्ट चाहिँ 120 डिग्री पश्चात जेनेरेट भएको हुन्छ त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन यिनीहरू सबै भेक्टर क्वान्टिटिज हुन् अहिले हामीले सजिलो गरी देखाउनको लागि पोइन्ट एमा आइआर इक्वल्स टु आइवाइआर माइनस आइआरबी भनेर यसरी देखायौँ त्यसै गरी पोइन्ट बीमा पनि हेरौँ त पोइन्ट बीमा पनि हामीले केसिएल अप्लाई गर्ने हो भने आइआरबी अथवा पोइन्ट बीबाट गएको भनेको आइबी हो आइबी पोइन्ट भनेको आइबी भ्यालु अफ करेन्ट भनेको कति हुँदो रहेछ त भन्दा यहाँबाट सर्टेन जति करेन्ट आयो त्यसबाट यो करेन्ट घटाइदिने हो भने यो करेन्ट हुन्छ होइन भन्न खोजेको आइबी इक्वल्स टु आइआरबी माइनस आइबिवाई हुँदो रहेछ त्यसै गरी सी पोइन्टमा हेरौँ त सी पोइन्टमा पनि हेर्दाखेरि सी पोइन्ट भनेको त आइवाई हो यदि आइवाईलाई चाहिँ हामीले कति भ्यालु भनेर हेर्ने हो भने यताबाट जति करेन्ट आएको छ त्यसमा यता गएको करेन्ट घटाइदिने हो भने हाम्रो आइवाई भन्ने करेन्ट आउँछ यसरी डेल्टामा चाहिँ हामीले लाइन क्वान्टिटिज र करेन्ट फेज क्वान्टिटिज डिफ्रेन्ट हुँदो रहेछन् जस्तो हेर्नुहोस् त यही रिलेसनमा पनि यो फेज क्वान्टिटिज हो यो फेज क्वान्टिटिज हो यो तर यो लाइन क्वान्टिटिज हो भनेपछि इक्वेसनहरूमा लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजको सम्मिश्रण देखिएको छ तर हामीले न्युमेरिकलहरू गर्दा आइदर लाइन क्वान्टिटिजमा अर फेज क्वान्टिटिजमा गर्नुपर्ने हुन्छ यहाँ के भइदियो दुइटै मिक्सवाला रिलेसन आइदियो त्यही भएर हामीले यिनीहरू दुइटालाई छुट्याएर आइदर लाइन क्वान्टिटिज अर फेज क्वान्टिटिजमा यिनीहरूको सम्बन्ध कस्तो हुन्छ भनेर हेर्नुपर्ने हुन्छ जस्तो त्यसलाई हेरौँ अब फेजर डायग्राममा हेरौँ त फेजर डायग्राममा जसरी हामीले अस्ति नै भोल्टेजको लागि गर्थ्यौँ तिनवटा जस अघि मैले भने जस्तै एउटा फेजबाट जेनेरेट भएको करेन्ट को म्याग्निच्युड समथिङ भ्यालु छ र त्यसलाई मैले रेफरेन्स अथवा जिरो एङ्गलमा प्रड्युस भएको छ भने बाँकी अर्को के हुन्छ 120 डिग्रीमा र फेरि अर्को वान त्यसको फर्दर 120 डिग्रीमा तिनवटा करेन्टहरू यसरी जेनेरेट भएका हुन्छन् है यिनीहरू चाहिँ 120 डिग्रीमा हुन्छन् अझ मैले यसमा एउटा तपाईँहरूलाई देखाइदिन्छु जस्तो हामीले त्यो भोल्टेजको एङ्गल बनाउँदाखेरि एउटा भिआर अनि भिवाई है अनि भिबी यसरी बनाएको हुन्थ्यो नि यसरी बनाउँदाखेरि हामीले अस्ति नै करेन्ट अनि यो भिआर भिवाई र भिबी बनाउँदा अनि यिनीहरूको जस्तो आइआर करेन्ट कति हुन्छ भनेर हेर्दा के गरिएको हुन्थ्यो यसबाट सर्टेन एङ्गल फाइमा चाहिँ आइआर हुन्थ्यो होइन यसलाई चाहिँ फाइ भनियो अनि त्यस्तै यसको पनि सर्टेन पावर फ्याक्टर एङ्गलमा अर्को आइवाई हुन्थ्यो अनि अर्को यतापट्टिको सर्टेन पावर फ्याक्टर एङ्गलमा फाइबी हुन्थ्यो यो तिनटै एङ्गल चाहिँ के हुन्थ्यो बराबर हुन्थ्यो यदि यस्तो केस हुन्थ्यो भने अहिलेको केसमा चाहिँ मैले के गरेँ भन्दा जस्तो अहिलेको केसमा गरेँ कि यो मैले मलाई अहिले भोल्टेज चाहिएको छैन तिनवटाको भोल्टेज चाहिँ लाइन र फेज क्वान्टिटिज बराबर भएको रहेछ मलाई चाहिँ अहिले लाइन र फेज क्वान्टिटिजको करेन्ट मात्र एनालाइसिस गर्नुपर्ने भएकोले गर्दा मैले भोल्टेजलाई हटाएर यो करेन्टवाला जुन एरो छ है यतिलाई मात्र कन्सिडर गरे हौँ है अहिलेको केसमा जस्तो अहिले हेरेँ यो भोल्टेजवाला यसलाई हटाइदिएँ अनि यसलाई पनि हटाइदिएँ र यसलाई पनि हटाइदिएँ अनि बाँकी मैले जुन छ हेर्नुहोस् त यो करेन्ट र यो करेन्ट बिच पनि 120 डिग्री नै छ यो करेन्ट र यो करेन्ट पनि 120 डिग्री नै छ यो र यो पनि 120 डिग्री छ यहाँबाट जुन थोरै अलिकति टिल्ट भएको छ मैले यो तिनटैलाई थोरै अलिकति माथि घुमाइदिएँ भने तिनटै यो पनि अलिकति यता सर्छ यो पनि यता सर्छ यो पनि यता सर्छ र हाम्रो अघिको रिलेसनमा आउँछ जस्तो अहिले चाहिँ यसमा मैले यो जुन अघि देखाएँ तिनवटा करेन्टको इक्वेसनहरू चाहिँ मैले तिनवटालाई फेजर डायग्राममा देखाउँदा सिम्पली करेन्टलाई राखेँ भोल्टेजलाई चाहिँ हटाइदिएँ है यसरी यदि तिनवटा करेन्ट चाहिँ 120 डिग्री अपार्टमा राखिएको छ भने यिनीहरूको फेजर डायग्राम मैले यसरी बनाएँ अब यसमा फर्दर हेरौँ त हामीले अघि के हेर्दा के देखिएको थियो हामीले लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजहरू हेर्दा जस्तो आइबी भन्ने क्वान्टिटिज हेर्नु छ भने हाम्रो आरबी आइआरबी अनि आइबिवाईको फेजर डिफरेन्स थियो होइन जस्तो आइवाईआर आइवाईआर ओके ल आइआर भन्ने क्वान्टिटिजलाई हेरौँ सुरुमा आइआर भन्ने क्वान्टिटिजको भ्यालु भनेको के छ आइवाईआर माइनस आइआरबी भन्ने छ दुइटै भेक्टर हो हामीले भेक्टरिकल्ली यो क्वान्टिटिजबाट यो क्वान्टिटिज घटाउनु छ भन्नुको अर्थ यो पोइन्ट जस्तो आइवाईआर र आइआरबी
आईआरबी हाई यो र यो पोइन्ट भनेको हेर्नुस् त यसमा कहाँ देखिन्छ एउटा यहाँ छ एउटा यहाँ छ है यहाँबाट र यहाँबाट भएको चीजलाई यदि हामीले दुईटैको जोड्नु पर्ने थियो अथवा भेक्टोरिकल्ली समेसन गर्नु थियो भने दुईटैलाई यहीँबाट प्यारलग्राम ल बनाएर सो यहाँ यसलाई पनि एक्सटेन्ड गर्थ्यौँ अनि यसलाई चाहिँ फर्दर यसलाई पनि एक्सटेन्ड गरेर यहाँबाट बिचमा एउटा कुनै रिजल्टेन्ट भ्यालु जान्थ्यो होला त्यो भनेकै आर हुन्थ्यो आइआर तर अहिले के भइदियो हाम्रो रिलेसनमा के देखियो भनेको आइआर भनेको यताबाट आएको भेक्टर क्वान्टिटिजबाट यो भेक्टर क्वान्टिटिज घटाएपछि जति भ्यालु हुन्छ त्यो भनेको आइआर हुँदो रहेछ उसो भए भेक्टरमा घटाउने कसरी भन्दा हेर्नुहोस् त यो आइवाइआर भन्ने यो पोजिटिभ भ्यालु छ हामीले पोजिटिभै राख्यौँ र घटाउने भनेको चाहिँ के हो भन्दा यसलाई यसको अपोजिट साइडमा लगिदिने जस्तो यो आइआरबी भन्ने जति म्याग्निच्युड छ हामीले ठ्याक्क त्यसको अपोजिट साइडमा यतापट्टि तानिदिने हो भने जति लामो छ त्यति नै हुन्छ यो पनि त्यो चाहिँ के हुन्छ माइनस आइआरबी हुन्छ अब यिनीहरू बिचको एङ्गल कति भन्दा यदि यो स्ट्रेट लाइन हो र यहाँदेखि यति बिच 120 डिग्री छ भने स्ट्रेट लाइनको त 180 डिग्री हुन्छ यता 120 छ भने यता तल 60 डिग्री आउने भयो है त्यही भएर यो एङ्गल चाहिँ 60 डिग्री हुने भयो अब चाहिँ हामीले के गर्न सक्ने भयौँ आइवाइआर र आइआरबी भन्ने जुन छ अब यसलाई चाहिँ हामीले यसको दुईटा फेजर एडिसन गरिदिने हो भने हाम्रो आइआर भन्ने भ्यालु आउँछ है बुझ्नुपर्ने कुरा चाहिँ यति हो हामीले आइआर गर्नलाई के गर्यौँ यताबाट जति फेजर क्वान्टिटिज आएको छ त्यसबाट यो फेजर क्वान्टिटिज घटायौँ अब फेजर डायग्राममा फेजर क्वान्टिटिज कसरी घटाइन्छ भन्दा त्यसको जुन क्वान्टिटिज हो यो पोजिटिभ भ्यालुलाई त्यसको अपोजिटतिर तानिदिने हो भने त्यो नेगेटिभ भ्यालुज बन्छ त्यही भएर यसलाई यतापट्टि ल्याइयो अब यसलाई फर्दर हामीले कसरी रिजल्टेन्ट निकाल्ने भन्दा हामीले प्यारलग्राम ल मेथड मैले तपाईँलाई अघिल्लो क्लासमा एउटा लिङ्क पनि राखिदिएको थिएँ भिडियोमा पनि सिकाएको छु यदि हामीले प्यारलग्राम ल फलो गर्ने हो भने भ्याक्टर एडिसनको लागि यो लाइन र यो लाइन जोड्नु छ भने हामीले के गर्छौँ यो लाइनको प्यारललमा यो लाइन पनि खिच्छौँ अनि यो लाइनको प्यारललमा यहाँबाट यो लाइन पनि लग्छौँ यो दुईवटा लाइन जहाँ जोडिन्छ त्यहाँ चाहिँ हामीले एउटा स्ट्रेट लाइन तान्छौँ यो दुइटैको स्टार्टिङ पोइन्टबाट यति गरिसक्दाखेरि हाम्रो यो दुइटाको फेजर एडिसन गरेर जति आउने हो त्यही भ्यालु आउँछ तपाईँहरूले यदि ग्राफ पेपर घरमा छ अथवा ग्राफ पेपर छैन भने पनि नर्मल प्लेन पेपरमा यस्ता लाइनहरू आफैले तानेर एङ्गल बनाएर यस्तो लाइनहरू यसको अपोजिट साइडमा ड्र गरेर मैले पहिला एउटा असाइनमेन्ट आफै घरमा ट्राई गर्नुहोस् भनेर पनि दिएको थिएँ गर्नुभयो होला त्यसको उपयोगिता चाहिँ अहिले आउँछ कि यसको लागि अब यसमा कसरी गरिन्छ भने ठ्याक्कै यो लाइनहरू यसको रिजल्टेन्ट लाइनहरू तानेर यसको ठ्याक्क प्यारललमा यो तानिदिनुहोस् यसको प्यारललमा यतापट्टिको तानिदिनुहोस् यतै गरेर जोडेको लाइन जुन हुन्छ यो रेड लाइन यो भनेको चाहिँ रिजल्टेन्ट लाइन हो अर्थात् यसको भेक्टर एडिसन यो र यो गर्दा जति आउँछ यसको भ्यालु चाहिँ यसले दिन्छ भनेपछि यसमा म्याग्निच्युड पनि छ म्याग्निच्युड चाहिँ यसको लेन्थले दिने भयो र एङ्गल चाहिँ यो रिफरेन्स एङ्गलसँग यसले दिने भयो अब प्यारलग्राम ल अनुसार यसको एङ्गल कति हुन्छ त भन्दा यसको एङ्गल फर्दर 40 डिग्री हुन्छ अर्थात् यसको ठ्याक्कै आधी हुन्छ भनेपछि हामीलाई यसको एङ्गल पनि थाहा छ यसको म्याग्निच्युड पनि थाहा भयो भने हामीले यो दुइटाको फेजर एडिसन गर्दा के हुँदो रहेछ भन्ने कुरा यसले निकाल्न सक्छौँ त्यसै गरी हाम्रो आइआर निक्ले जस्तै हामीले आइवाई पनि निकाल्न सक्छौँ आइबी पनि निकाल्न सक्छौँ होइन जस्तो अरू अरू जस्तो आइवाई निकाल्नु पर्यो भने फेरि के गर्नु पर्यो हामीले आइवाईको केसमा हेर्नुहोस् त आइवाईमा भनेको आइबिवाई जुन छ त्यसबाट आइवाइआर घटाउनु पर्यो आइवाइआर घटाउने भनेको के हो आइवाइआर पोजिटिभ यता छ भने नेगेटिभ यतापट्टि हुन्छ अनि आइआर आइवाइआर भयो अनि आइबिवाई चाहिँ पोजिटिभै छ आइबिवाई पोजिटिभ भनेपछि यतापट्टि यो पोजिटिभै भयो यो नेगेटिभ भयो यो दुइटाको फेजर एडिसन पनि अघि यो जसरी गरेको छ त्यसै गरी तानिदिने यो गरेपछि के भयो आइवाई भन्ने भ्यालु आयो त्यसै गरी आइबी भ्यालुलाई पनि हामीले त्यसै गरी निकाल्न सक्छौँ यसरी आइबी निक्लियो भनेपछि अब हामीले के बुझ्यौँ भने यो आइआर आइवाई आइबी भनेको चाहिँ आइआर आइवाई आइबी भनेको चाहिँ यो डेल्टा कनेक्सनको लाइन क्वान्टिटिज हो भने आइवाइआर आइबिवाई र आइआरबी भनेको चाहिँ यो डेल्टा कनेक्सनको फेज क्वान्टिटिजहरू हो करेन्टको अब हामीले यो दुइटा यसरी फेजर डायग्राम बनाइसकेपछि लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज बिचको सम्बन्ध स्थापित गर्न एकदमै सहज हुन्छ कसरी भन्ने कुरालाई हेरौँ जस्तो अहिलेको यसको केसमा हेर्दाखेरि आइआर आइवाई र आइबी लाइन क्वान्टिटिज थियो भने अनि हाम्रो आइआरलाई हामीले के गर्यौँ त्यो भेक्टोरिकल्ली एउटाबाट अर्को घटाएर निकाल्यौँ अनि यो आइआरबी भनेको वास्तवमा के हो यो यिनीहरूको फेजर एडिसनै हो
है जस्ट आईआर निकाल्दा आईआरबी जुन छ यो नेगेटिव त्यही नेगेटिव भ्यालुलाई हामीले यहाँ राखेको यो त फेजर एडिसन हो फेजर भेक्टोरिकल्ली यो आईआर इक्वल्स टू आई वाईआर पोजिटिव प्लस आई माइनस आरबी चाहिँ माइनस आरबी भन्ने यसको जुन छ यसको म्याग्निच्युड लिएर हामीले यो र यो फेजर एडिसन गरेर राख्दाखेरि आएको भ्यालु हो त्यसै गरी हामीले आइवाई पनि सोही अनुरूपले निकाल्न सक्छौँ यसरी हामीले आइआर आइवाई र आइबी त निकाल्यौँ अब न्युमेरिकल भ्यालु चाहिँ कति हुन्छ यिनीहरूको भन्ने कुरालाई हेरौँ है त जस्तो हामीले यो आइआर भन्ने केसको लागि एउटा उदाहरण लिएर हेरौँ एउटा आइआरको निकालिसकेपछि सोही अनुरूपले वाई र बी पनि हुँदो रहेछ भनेर हामीले मान्न सक्छौँ जस्तो आइआरको केसमा हामीले अघिल्लो पल्ट स्टार कन्फिगुरेसनमा भोल्टेज निकाल्दाखेरि पनि लाइन भोल्टेज र फेज भोल्टेज निकाल्दाखेरि पनि यही प्यारालग्राम ल मेथड प्रयोग गरेको थियौँ अहिले पनि हामीले त्यही गर्छौँ जस्तो आइआर भनेको चाहिँ के हुन्छ भने यसको यो रिजल्टेन्टको भ्यालु कति हुन्छ भने यो यतापट्टि यो जुन छ आइवा आइआर भन्ने एउटा एक एक साइडको भ्यालुको स्क्वायर प्लस अर्को साइडको भ्यालुको स्क्वायर प्लस टू टाइम्स यसको स्क्वायर सरी टू टाइम्स यो भ्यालु इन्टु यो दुईवटा बिचको एङ्गल यो भनेको चाहिँ हामीले दुईवटा भ्याक्टरलाई अल्जेब्रिकल्ली एडिसन गर्ने एउटा फर्मुला हो है यो कसरी आएको छ भन्ने कुरा मैले अघिल्लो स्टारको कन्फिगुरेसनको भिडियोमा त्यहाँ हेर्नुभयो भने क्लियर हुन्छ है मैले त्यहाँ मजाले एक्सप्लेन गरिदिएको छु अब यदि यस्तो छ भने हामीलाई यसको भ्यालु पनि थाहा छ यसको भ्यालु पनि थाहा छ र दुईवटा बिचको एङ्गल थाहा छ भने हामीले फर्दर निकाल्न सक्छौँ आइवाईआर भनेको हेर्नुहोस् त आइवाईआर भनेको के थियो अघि यो चाहिँ फेज क्वान्टिटिज हो यो पनि फेज क्वान्टिटिज हो र आइआर भनेको चाहिँ लाइन क्वान्टिटिज हो है यो लाइन क्वान्टिटिज बाँकी सबै फेज क्वान्टिटिज हुन् यिनीहरू त्यही भएर मैले यसलाई के गरिदिएँ यो पनि फेजको स्क्वायर यो पनि आई फेजको स्क्वायर अनि यो आई फेज कस 60 गरेर गरिदिएँ यसरी गर्दाखेरि के हुने भयो यो टू र यो टू कट्ने भयो कस 60 भनेको 1/2 हो है यो टू र यो टू कट्यो यो आइफेजको स्क्वायर गर्दै जाँदा यहाँ पनि आइफेज इन्टु आइफेज गर्दा आइफेजको स्क्वायरै हुन्छ अन्डर रुटमा 3 आइफेजको स्क्वायर भएर निक्लिन्छ यो त्यो भनेको यसको अर्थ के हुन्छ भने रुट 3 टाइम्स अनि आइफेजको स्क्वायरलाई अन्डर रुटबाट बाहिर निकाल्दा सिम्पली आइफेज भयो भनेपछि के देखियो भने यसमा चाहिँ जस्तो एउटा आइआरको यसरी निक्लिन्छ भने वाई र बीको पनि सिमिलरली जसरी हामीले यो गऱ्यौँ त्यसरी नै गर्न सकिन्छ त्यसो गर्दै जाँदाखेरि तिनटैमा लाइन करेन्ट भनेको चाहिँ जस्तो आइआर आइवाई र आइबी भनेका लाइन करेन्ट हुन् लाइन करेन्ट इक्वल्स टु रुट 3 टाइम्स फेज करेन्ट हुँदो रहेछ भनेर यसले एक्सप्रेसन यसरी निक्लिन्छ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति हो जस्तो डेल्टामा के हुँदो रहेछ फेज भोल्टेज र लाइन भोल्टेज समान हुँदा रहेछन् तर लाइन करेन्ट र फेज करेन्ट चाहिँ रुट 3 टाइम्सले कुनै एउटामा कम एउटामा बढी हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो अब यिनीहरूको पावरको कुरो गऱ्यौँ पावर भनेको के हो भन्दा हामीले त्यो अघिल्लो युनिट 6 पढेको छ नि जस्तो सिङ्गल फेज पावर भनेको भी इन्टु आई इन्टु कस 5 भनेर त्यस्तै त्यो सिङ्गल फेजमा यदि भी आई कस 5 हो भने यहाँ पनि 3 फेज छन् हेर्नुहोस् त एउटा फेज दुईवटा फेज तिनवटा फेज हामीले एउटा फेजको पावर निकालेर 3 मल्टिप्लाई गर्न पनि सक्छौँ अथवा लाइन क्वान्टिटिजको टर्ममा निकाल्न पनि सक्छौँ जस्तो यसलाई हेर्दै जाउँ पावर पर फेज भनेको एउटा फेजको पावर भनेको के हो यो फेजमा जेनेरेट भएको भोल्टेज यो फेजमा फ्लो हुने करेन्ट अनि त्यो भोल्टेज र करेन्ट बिचको पावर फ्याक्टर एङ्गलको मल्टिप्लिकेसन भनेकै पावर पर फेज भनेको एउटा फेजको पावर चाहिँ ई फेज आई फेज कस 5 भनेर यसरी निक्लिने भयो त्यस्तै टोटल पावर भनेको के हुने भयो त भन्दा यदि डेल्टा कन्फिगुरेसन हो भने यसमा त 3 फेज छन् है एउटा फेजको जति निक्लिन्छ सबै फेजहरू आइडेन्टिकल भएकोले गर्दा हामीले सिम्पली 3 मल्टिप्लाई गरेर यो पावर पर फेजलाई 3 मल्टिप्लाई गरिदियौँ भने यो यसले दिने टोटल पावर अर्थात् 3 फेज पावर चाहिँ निक्लिन्छ अब हामीलाई अर्को के पनि थाहा छ भने डेल्टाको केसमा लाइन क्वान्टिटिज र अफ भोल्टेज र फेज क्वान्टिटिज अफ भोल्टेज भनेको त समान हो उसो भए हामीले यो फेज क्वान्टिटिजको टर्ममा त निकाल्यौँ अब लाइन क्वान्टिटिजको टर्ममा चाहिँ कस्तो रिलेसन आउँछ त भन्ने कुरा हेरौँ अब लाइन क्वान्टिटिजमा चाहिँ भोल्टेज पो सेम हो त तर करेन्ट चाहिँ के हुन्छ भने फेज क्वान्टिटिज अफ करेन्ट इक्वल्स टु लाइन क्वान्टिटिज अफ करेन्ट डिभाइड बाई रुट 3 हुन्छ अथवा लाइन क्वान्टिटिज अफ करेन्ट इक्वल्स टु रुट 3 टाइम्स फेज क्वान्टिटिज अफ करेन्ट है हामीले अघिल्लो रिलेसनबाट निकालेको छौँ यहाँ भनेपछि हामीले फेज क्वान्टिटिजलाई लाइन क्वान्टिटिजमा कन्भर्ट गर्न सक्ने रहेछौँ उसो भए
लाइन भ्यालु को टर्म में हामीले यसैलाई राखेर हेरौं त 3 को 3 छँदै छ ई फेज भनेको चाहिँ के हुन्छ ई फेज भनेको ई एल हो भनेको लाइन फेज भोल्टेज भनेको लाइन भोल्टेज हो हामीले सिम्पली ई एल राख्यौं अनि आई फेज भनेको चाहिँ के हो त भन्दा फेज करेन्ट भनेको चाहिँ लाइन करेन्ट डिवाइड बाइ √3 हो है यदि यस्तो हो भने हामीले लाइन क्वान्टिटीजको टर्ममा हेर्दा के हुने भयो √3 ले 3 लाई कट्दाखेरि √3 यहाँ रहने भयो भनेपछि टोटल पावर भनेको लाइन क्वान्टिटीजको टर्ममा हेर्ने हो भने चाहिँ √3 टाइम्स EL IL cos phi हुने भयो है त्यस्तै एपेरेंट पावर भनेको चाहिँ यो पावर फ्याक्टर वाला टर्मलाई हटाइदिएपछि बाँकी रहेको जुन क्वान्टिटीज छ त्यो चाहिँ इन टर्म्स अफ लाइन क्वान्टिटी त्यसलाई चाहिँ एपेरेंट पावर भनिन्छ √3 IL EL IL भनेको भोल्टेज र करेन्टको मल्टिप्लिकेसन जुन छ लाइन क्वान्टिटीजमा भएको यसलाई चाहिँ एपेरेंट पावर भनियो यो माथिको ट्रु पावर चाहिँ वाटमा हुन्छ भने यो चाहिँ VA अर्थात भोल्ट एम्पियरमा हुन्छ एपेरेंट पावर चाहिँ त्यस्तै रिएक्टिभ पावर भन्ने चाहिँ जसको युनिट VAR भार हुन्छ भोल्ट एम्पियर रिएक्टिभ भन्ने त्यसको पनि त्यसकोमा चाहिँ सिम्पली कसको ठाउँमा हामीले साइन राखिदिन्छौँ बाँकी लाइन क्वान्टिटिजलाई एज इट इज राखिदिन्छौँ भनेपछि हामीले विशेष विचार गर्नुपर्ने कुरा के रहेछ भने फेज क्वान्टिटिजबाट पनि हामीले पावर त निकाल्न सक्दो रहेछौँ तर अधिकांश अन्य पावरहरू निकाल्दा चाहिँ हामीले लाइन क्वान्टिटिजको प्रयोग गरेको हुँदो रहेछ त्यही भएर सबैभन्दा सेफ साइड के हुन्छ भने हामीले यदि पावर क्यालकुलेटहरू गर्नु छ भने फेज क्वान्टिटिजलाई सुरुमा लाइन क्वान्टिटिजमा कन्भर्ट गर्ने अनि त्यस पश्चात चाहिँ सम्पूर्ण पावरहरू यसरी निकालिदिने अब फेज र लाइन क्वान्टिटिजमा कन्भर्ट गर्न त सजिलै हामीले जानेकै छ डेल्टाको केसमा भोल्टेज सेम हुँदो रहेछ करेन्टलाई चाहिँ यदि फेज छ भने त्यसलाई √3 ले मल्टिप्लाई गरेपछि लाइन क्वान्टिटिज आउँछ होइन त्यसरी हामीले करेन्टलाई एक्सचेन्ज गर्न जानिहाल्यौँ अब यति जानिसकेपछि पोइन्ट वाइज केही समराइज गरेर हेरौँ यो डेल्टा सर्किटलाई जसमा हामीले के देख्यौँ भने लाइन भोल्टेज र फेज भोल्टेज बराबर हुँदो रहेछ भने करेन्टमा चाहिँ √3 टाइम्सले एकअर्कामा फरक हुँदो रहेछन् अनि लाइन करेन्टहरू चाहिँ एकअर्कासँग ठ्याक्कै 120 डिग्रीको अपार्टमा रहेको हुन्छ जस्तो आइवाइआर सरी आइआर भनेको एउटा लाइन करेन्ट हो भने आइवाई भनेको पनि अर्को करेन्ट हो यसको बिचको पनि 120 हुन्छ यस बिचमा पनि 120 हुन्छ यस बिचमा पनि 120 डिग्री हुन्छ भनेपछि भोल्टेज जस्तै यिनीहरू पनि एकअर्कामा 120 डिग्री अपार्टमा रहेका हुँदो रहेछन् तर लाइन करेन्ट र फेज करेन्ट बिचको रिलेसन हेर्नुहोस् त यो भनेको फेज करेन्ट हो है आइवाइआर भनेको अनि यसको एसोसिएटेड लाइन करेन्ट भनेको चाहिँ आइआर हो है आइवाइआर र आइआर बिचको रिलेसनमा चाहिँ कति छ भने 30 डिग्रीले एकअर्कासँग फेज डिफरेन्स भएर बसेका छन् भनेपछि लाइन करेन्ट र फेज करेन्ट बिचको फेज एङ्गल डिफरेन्स चाहिँ 40 डिग्री हुँदो रहेछ भनेर बुझ्नु पर्यो है यो चाहिँ फेजर डायग्रामबाट हामीलाई क्लियरली थाहा हुन्छ त्यस्तै ट्रु पावर भनेको के हुँदो रहेछ भने लाइन क्वान्टिटिजको टर्ममा √3 EL IL cos phi हुन्छ भने एपेरेन्ट पावर भनेको cos phi हटाइदिएपछि यो सिम्पली भोल्टेज र करेन्टको मल्टिप्लिकेसन लाइन क्वान्टिटिज इन्टु √3 गरिसके पश्चात हाम्रो एपेरेन्ट पावर आउँछ अनि ब्यालेन्स्ड यदि सिस्टम हो भने रिजल्टेन्ट EMF चाहिँ क्लोज सर्किटमा जस्तो डेल्टा सर्किट छ भने डेल्टामा तिनटैमा जेनेरेट भएको भेक्टर सम अफ भोल्टेज चाहिँ 0 हुन्छ अब हामीले स्टार र डेल्टाको कुरो गरिरहँदाखेरि दुईटामा के समानता के भिन्नता थियो भन्ने कुरालाई थोरै कम्पेरिजन गरेर समराइज गरौँ अनि यसलाई सघाउँला जस्तो स्टार क्वान्टिटिज हामीले पहिला हेरेको थियौँ हेर्नुहोस् त स्टारमा चाहिँ लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजहरू कस्ता थिए लाइन क्वान्टिटिज यिनीहरूको चाहिँ के हुँदो रहेछ स्टारको केसमा तिनवटै इन्ड पोइन्ट चाहिँ एक ठाउँमा लगेर जहाँ जोडिएको हुन्छ त्यसलाई चाहिँ न्युट्रल भनेर भनिन्थ्यो सिमिलर इन्ड्स आर जोइन्ट टुगेदर है स्टारमा चाहिँ हरेक पोइन्टहरू एक ठाउँमा लगेर जोडिएको थियो भने अब डेल्टामा चाहिँ के हुन्थ्यो भने फरक फरक जस्तै एउटाको स्टार्टिङ र अर्कोको इन्ड पोइन्ट जोडिएको हुँदो रहेछ भने चाहिँ डिसिमिलर इन्ड्स आर जोइन्ड होइन अनि न्युट्रल चाहिँ केमा हुन्थ्यो स्टारमा हुन्थ्यो डेल्टामा न्युट्रल देखिएन है यदि सँगसँगै अर्को के देखियो हेर्नुहोस् त यदि यहाँबाट निस्केका तारहरू चाहिँ लाइन हुन् भने जस्तो यदि यहाँ न्युट्रलबाट भने त एउटा लाइन निस्केको हुन्छ भनेपछि यदि चारवटा तार निस्केको देखियो भने हामीले के थाहा पाउने रहेछौँ भने कुनै पनि मसिनको भित्र वाइन्डिङ चाहिँ स्टार कन्फिगरेसनमा रहेछ भनेर थाहा पाउने रहेछौँ होइन स्टारमा चाहिँ चारवटा तार निस्किने सम्भावना भयो अब न्युट्रल चाहिएको छ भने निकाल्ने हो चाहिएको छैन भने ननिकाल्ने हो त्यो अलग कुरा भयो तर यदि चारवटा तार छ भने
कन्फर्म स्टार हो भनेर भन्न सकिने अवस्था रह्यो। यसमा त तिनवटा भन्दा चौथो तार निक्लिने ठाउँ छैन भनेपछि डेल्टामा चाहिँ न्युट्रल भन्ने चिज हुँदो रहेनछ, सिम्पली तिनवटा तार मात्रै हुँदो रहेछ भन्ने बुझियो। अब यसमा हेर्नुहोस् त, जस्तो यो पोइन्ट चाहिँ जिरो पोटेन्सियल अनि जिरो करेन्टवाला पोइन्ट हो भनेर हामीले न्युट्रललाई भनेको थियौँ, अनि यहाँबाट निक्लिएको जुन करेन्ट थियो, यहाँबाट जुन यो फेज करेन्ट निक्लेको थियो स्टारको केसमा बहने करेन्ट पनि यही नै हुन्थ्यो। भन्न खोजेको के हो भने स्टारको केसमा लाइन करेन्ट र फेज करेन्ट चाहिँ बराबर हुन्थ्यो है, अनि यसमा पनि लाइन करेन्ट र फेज करेन्ट बराबर छ। तर भोल्टेज हेर्नुहोस् त, यो फेजमा जस्तो यो आर र यो वाई बिचको भोल्टेज भनेको इआरवाई हो है, यो दुइटाको लाइन भोल्टेज भनेको त इआरवाई हो नि त। अब यो लाइन भोल्टेज भनेको कति हो भनेर हेर्दा, हाम्रो यो एउटा कोइल र यो कोइल दुइटाको समेसन गर्दा जति आउँछ भेक्टर एड गर्दा, भेक्टर एडिसन गर्दा जति भोल्टेज आउँछ त्यो भनेको चाहिँ इआरवाई हो। भनेपछि यो फेजको भोल्टेज भन्नु र यो इआरवाई भन्नु फरक कुरा रहेछ होइन। अब यो यसको भोल्टेज मात्रै भन्नु चाहिँ के हो भने यो पोइन्टदेखि यो न्युट्रलसम्मको पोइन्ट हो, किनभने यसलाई जेरो पोटेन्सियल भनिएको छ। अनि यहाँदेखि यहाँसम्मको पोइन्ट पनि यो पोइन्ट भनेको चाहिँ फेरि अर्को वाईवाला भोल्टेज भयो, अनि यहाँदेखि यहाँसम्मको भोल्टेज भनेको बीवाला भोल्टेज भयो है। त्यही भएर स्टारमा चाहिँ भोल्टेजहरू फरक हुँदा रहेछन् लाइन क्वान्टिटी र फेज क्वान्टिटिजमा, तर करेन्टहरू सेम हुँदा रहेछन्। तर डेल्टाको केसमा हेर्दा, हाम्रो यसमा हेर्दा के देखियो भने करेन्ट चाहिँ फरक छ। जस्तो यो फेजबाट आएको करेन्ट अलिकति यता गएको छ, अलिकति यता आएको छ होइन। त्यही भएर यहाँ करेन्टहरू डिभिजन भएकोले गर्दा डेल्टाको केसमा लाइन करेन्ट र फेज करेन्ट चाहिँ फरक हुँदा रहेछन्, तर भोल्टेज चाहिँ फेरि लाइन भोल्टेज र फेज भोल्टेज यसमा सेम छ, ठ्याक्कै अपोजिट छ क्या स्टार र डेल्टाको रिलेसन। जस्तो यसमा हेर्दा के देखियो भने यसमा भएको लाइनको भोल्टेज जुन छ, यो लाइन भोल्टेज भन्नु र यो फेज भोल्टेज भन्नु बराबर देखिएको छ। यसलाई पोइन्ट वाइज रूपमा समराइज गरेर हेरौँ। जस्तो हामीले अर्को के देखियो भने स्टार कनेक्सनको केसमा फेज भोल्टेज भनेको लाइन भोल्टेज जति छ त्यसलाई रुट थ्री टाइमले डिभाइड गरेको थियौँ, भने फेज भोल्टेज चाहिँ लाइन भोल्टेजसँग इक्वल भएको थियो केमा, डेल्टाको केसमा है। ठ्याक्क यो रुट थ्रीले कसले कसलाई मल्टिप्लाई गर्ने, कुन केसमा इक्वल हुन्छ, यदि यति कुरा मात्रै, यो पोइन्ट टू र अब म पोइन्ट थ्रीमा राख्छु अर्को, यदि यो दुईवटा पोइन्ट चाहिँ तपाईँहरूले मजाले समराइज गर्नुभयो, भिजुअलाइज गर्नुभयो भने युनिट सिक्स र युनिट सेभेन, युनिट सिक्समा त खासै केही पनि छैन, युनिट सेभेनको अलमोस्ट अल जति पनि न्युमेरिकल हुन्छन् यही दुईवटा रिलेसनमा अडिएका हुन्छन्। जस्तो यो पोइन्ट टू र थ्रीमा मान्छे लाइन क्वान्टिटिज र फेज क्वान्टिटिजमा झुक्किने अक्सर सम्भावना रहन्छ, नझुक्किनु होला। लाइन क्वान्टिटिज र फेज क्वान्टिटिज के हुन् भन्ने कुरा मैले मजाले हेरिसकेको छु, फर्दर कन्फ्युजन भयो भने पछि हेरौँ। जस्तो स्टारको केसमा चाहिँ लाइन करेन्ट र फेज करेन्ट बराबर छन्, डेल्टाको केसमा लाइन करेन्ट र फेज करेन्ट फरक छन्। कतिको फरक भन्दा चाहिँ भोल्टेजको केसमा पनि रुट थ्रीकै फरक, करेन्टको केसमा पनि रुट थ्रीकै फरक हो। भनेपछि त्यो पनि समराइज गर्न, मेमोराइज गर्न सजिलो हुने भयो। अनि स्टारको केसमा अर्को के देखिएको थियो अघि हामीले, यसमा न्युट्रल हुन्थ्यो है, भने डेल्टाको केसमा चाहिँ न्युट्रल भेटिरहन्थ्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भने, यदि डेल्टा मात्रै कन्फिगुरेसन भएको कुनै जेनेरेटरबाट आउटपुट निकालेको छ भने तपाईँ हाम्रो सिङ्गल फेजवाला घरमा सप्लाई दिन मिल्ने रहेछ त भन्दा मिल्दैन है, किनभने त्यहाँ चाहिँ तिनवटा फेज फेजवाला मात्रै हुन्छ, हामीलाई चाहिने त एउटा फेज र न्युट्रल हो है। डेल्टाले चाहिँ न्युट्रल दिँदैन, स्टारले न्युट्रल दिन्छ। त्यही भएर तपाईँ हाम्रो घरमा जति पनि सिङ्गल फेज लोडहरू छन् लाइटिङ सर्किटवाला, यिनीहरूका लागि चाहिँ डेल्टा म्यान्डेटरी हुँदो रहेछ। उसो भए तपाईँ हाम्रो घर छेउमा भएको पोलमा जुन ट्रान्सफर्मर हुन्छ, ट्रान्सफर्मरमा एउटा एका प्राइमरी साइडमा डेल्टा भए पनि मतलब भएन, तर सेकेन्डरी साइड जहाँबाट हामीले सप्लाई पाउँछौँ त्यो साइड चाहिँ स्टार हुनै पर्ने रहेछ भनेर बुझ्नु पर्यो है। यो चाहिँ एउटा प्र्याक्टिकल सिग्निफिकेन्स पनि हो। अब त्यस्तै अर्को के देखियो भने, स्टार कनेक्सनमा चाहिँ चारवटा वायरको एरेन्जमेन्ट हुन सक्ने रहेछ, अब डेल्टा कनेक्सनमा चाहिँ तिनवटा भन्दा बढी वायरको सम्भावना देखिएन है। अनि त्यस्तै अब हाम्रो स्टार चाहिँ के देखियो भने, यो पावर लोडमा जस्तो लाइटिङ पर्पजको लागि भनेको हाम्रो घरहरूको लोडको लागि चाहिँ स्टार कन्फिगुरेसन म्यान्डेटरी रहेछ होइन, अघि मैले भने जस्तै, भने डेल्टाको प्रयोग गरेर चाहिँ हामीले लाइटिङ सर्किटहरूमा प्रयोग गर्न सक्दो रहेनछौँ। यो डेल्टा चाहिँ केमा प्रयोग गर्न सकिँदो रहेछ भने, जहाँ यदि सिङ्गै थ्री फेज मोटरै चलाउनु छ होइन, थ्री फेज मोटरलाई चाहिँ न्युट्रल चाहिँदैन, सिम्पली तिनवटा फेज भयो भने चलिहाल्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले यो डेल्टा कन्फिगुरेसनबाट पनि लगेर दिन सक्ने रहेछौँ। भनेपछि जहाँ पावर एप्लिकेसनहरू हुन्छ अथवा थ्री फेज पावर मात्रै युज हुन्छ त्यस्तो ठाउँमा चाहिँ डेल्टा कन्फिगुरेसन प्रयोग हुँदो रहेछ है। अब न्युट्रल वायर चाहिँ
फर्दर हामीले केमा युज गरिन्छ भने जस्तो जेनेरेटरमा ग्राउन्डिङहरू गर्न किन ग्राउन्डिङ गर्नलाई भने अघि मैले के भनेको छ जस्तो ब्यालेन्स कन्डिसनमा न्युट्रलमा करेन्ट जिरो हुन्छ अनि त्यहाँ पोटेन्सियल जिरो हुन्छ भने ब्यालेन्स कन्डिसनमा भनेको छु यदि कन्डिसन ब्यालेन्स रहेन छ भने त्यहाँ चाहिँ फल्ट करेन्टहरू बगेको हुन्छ हो त्यो यदि न्युट्रलमा चाहिँ यदि फल्ट करेन्टहरू बगेको छ भने त्यस्तो करेन्टहरू सेन्स गरेर त्यो फल्टहरू आइडेन्टिफाई गर्न रेक्टिफाई गर्नका लागि विभिन्न किसिमका रिले र प्रोटेक्सन इक्विपमेन्टहरू जडान गरिएको हुन्छ त्यस्तोको लागि चाहिँ हाम्रो स्टार कन्फिगुरेसन महत्त्वपूर्ण हुन्छ भने अर्को डेल्टा कन्फिगुरेसन चाहिँ यदि रोटरी कन्भर्टरहरू भनेको चाहिँ कस्तो भने जस्तो डाइनामिकल्ली भोल्टेजहरू कन्भर्ट गर्नको लागि प्रयोग गर्ने जहाँ एप्लिकेसनहरू थ्री फेज एप्लिकेसन हुन्छ त्यस्तो अवस्थामा चाहिँ डेल्टा प्रयोग हुन्छ अब हामीले सर्टली के बुझ्न सक्यौँ भने स्टारको एप्लिकेसन चाहिँ एकदमै लो लेभल जिरो लेभलदेखि अप्टिमम हाई लेभलसम्म जताततै सहज हुने रहेछ भने डेल्टाको एप्लिकेसन चाहिँ अलिकति लिमिटेड जस्तो देखियो है हामीले बुझ्नुपर्ने टोटालिटीमा दुइटाको समराइज गरेर यसरी हेऱ्यौँ अब यो डेल्टाको एउटा न्युमेरिकल हेरौँ यस पश्चात हामीले सक्छौँ जस्तो मैले अब यतिलाई फेरि छुट्याएर अर्को क्लासमा राख्यौँ भने थ्योरी नै बिर्सिसकेको हुन्छ अब अहिले थ्योरी हामीसँग ताजा ताजै भएको अवस्थाले छोटो एउटा न्युमेरिकल मैले राखेको छु कसरी गर्ने न्युमेरिकल भन्ने आइडिया पनि म सिकाउँछु जस्तो एउटा न्युमेरिकल जस्तो यहाँ हेर्नुहोस् त 350 नन इन्डक्टिभ रियाक्टेन्सेस आर कनेक्टेड इन स्टार फर्स्ट केसमा भनेको छ त्यस्तै सेकेन्ड केसमा डेल्टा भनेको छ है फर्स्टमा स्टार सेकेन्डमा डेल्टा भनेपछि हामीलाई के दियो तिनवटा कोइल दियो त्यसलाई क्वेसनले के भन्यो एउटा चाहिँ स्टार कन्फिगुरेसन गर भन्यो अर्को चाहिँ डेल्टा कन्फिगुरेसन गर भन्यो है त्यो चाहिँ मोटर मानिलिउँ एउटा मोटर हो भन्ने बुझौँ थ्री फेज मोटर जसलाई चाहिँ 400 भोल्टको सप्लाई दिएको छ 50 हर्ज दिएको छ र थ्री फेज मेनबाट थ्री फेज सप्लाई आएको छ 400 भोल्ट सप्लाई छ 50 हर्जको फ्रिक्वेन्सी छ हामीलाई दिएको इन्फर्मेसन यति हो है तिनवटा कोइल छ कोइलको चाहिँ 50 ओहम छ अरे त्यसको नन इन्डक्टिभ रेजिस्टेन्स भनेपछि यदि इन्डक्टेन्स पनि भएको भए रेजिस्टेन्स पनि भएको भए आर प्लस जे एक्सएलको टर्मबाट गर्नु पर्थ्यो अब सिम्पली नन इन्डक्टिभ भनिसकेपछि एक्सएल जिरो भइगयो सिम्पली आर मात्रै रहेछ भनेपछि प्योरली रेजिस्टिभ नेचरको कोइल रहेछ भनेर बुझ्नु पर्यो है यहाँसम्म आइपुग्दाखेरि तिनवटा हामीसँग प्योरली रेजिस्टिभ नेचरको कोइल छ अब यसले के सोध्यो अनि त्यसलाई चाहिँ यो कन्डिसनमा जोडेको छ एकचोटि स्टार एकचोटि डेल्टामा यति सप्लाई दिएर जोडेको छ अब निकाल्नु के पर्नेछ भने क्यालकुलेट द पावर टेकन फ्रम द सप्लाई सिस्टम इन इच केस भनेको यो दुईवटै जस्तो स्टार कन्फिगुरेसन गर्दा पनि डेल्टा कन्फिगुरेसन गर्दा पनि यसले कति पावर सप्लाई चाहिँ कन्ज्युम गर्दो रहेछ निकाल्नु भनेर भनेको छ भनेपछि हामीले स्टार र डेल्टा दुइटैको एप्लिकेसन हेर्ने भयौँ यसमा सँगसँगै इन द इभेन्ट अफ वान अफ द थ्री रेजिस्टेन्स गेटिङ ओपन वाट वुड बी द फाइनल अफ द टोटल पावर टेकन फ्रम द मेन्स इन इच अफ द टु केसेस भनेपछि यसले अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन के सोध्यो भने हामीले अहिलेसम्म स्टार र डेल्टा पढेको तिनवटा कोइलको एरेन्जमेन्टबाट हो सुरुमा हामीले त्यो तिनवटा कोइलको स्टार र डेल्टा एरेन्जमेन्टबाट कति पावर कन्ज्युम गर्दो रहेछ भन्ने कुरा हेर्छौँ सेकेन्ड स्टेजमा के सोध्यो त्यो तिनवटा मध्ये एउटा कोइललाई चाहिँ हटाइदियो ओपन गरिदियो अरे मानिलिउँ एउटा कोइल ड्यामेज भयो अरे बिग्रियो अरे त्यस्तो अवस्थामा चाहिँ त्यो मोटरले कन्ज्युम गर्ने पावरमा के चेन्ज आउँदो रहेछ भनेर सोधेको छ कि तिनवटा कोइल मध्ये एउटा कोइल बिग्रियो अरे ल त्यस्तो हो भने के हुँदो रहेछ भने कस्तो इन्ट्रेस्टिङ क्वेसन छ त्यसो भए यस्तोमा के हुँदो रहेछ कसरी सल्भ गर्ने भन्ने मैले अलिकति यो ट्रिकी पनि थियो त्यही भएर मैले राखेँ यसलाई स्टेप बाई स्टेप हेर्दै जाउँ है त सुरुमा हामीसँग तिनवटा कोइल छ है स्टार कन्फिगुरेसन भन्यो उसो भए मैले के गरेँ यो तिनवटै कोइललाई यसरी स्टार कन्फिगुरेसनमा ल्याएर जोडिदिएँ यो हाम्रो स्टार कन्फिगुरेसन हो तिनवटा कोइलमा 50 ओहम 50 ओहम र 50 ओहम भ्यालु दिएको छ होइन यति त हामीले राख्न सकिहाल्यौँ यसलाई ल्याएर सिम्पली अहिले फर्स्टमा स्टार भनेकोले गर्दा स्टार कन्फिगुरेसनमा राखियो अर्को क्वेसनले के दिएको छ अब यसमा के गरियो भन्दा 400 भोल्ट जोडियो यो 50 हर्ज फ्रिक्वेन्सी अहिले हामीलाई चाहिएन रियाक्टेन्सहरू जस्तो क्यापेसिटिभ रियाक्टेन्स इन्डक्टिभ रियाक्टेन्स एक्सएल एक्ससी निकाल्नु पर्ने अवस्था भएको थियो भने हामीलाई यो फ्रिक्वेन्सीको प्रयोग हुन्थ्यो अहिलेलाई यो प्योरली रेजिस्टिभ भएकोले गर्दा रेजिस्टेन्समा त फ्रिक्वेन्सी इन्डिपेन्डेन्ट टर्महरू हो त्यही भएर यो मतलब भएन अब हेरौँ हामीले 400 भोल्टको सप्लाई दिनु छ यसमा भने अब हामीले सप्लाई दिनु त के हो भन्दा यसरी नै हो एउटा कोइललाई यहाँबाट दिउँ त्यस्तै अर्को कोइललाई त्यहाँबाट दिउँ अर्को कोइललाई त्यहाँबाट दिउँ यसरी चाहिँ हामीले तिनवटा सप्लाई दियौँ
भनेपछि अब यहाँबाट कुनै एउटा सोर्स छ, यहाँबाट एउटा यसलाई भोल्टेज सप्लाई दियौँ भनेपछि यसले केही न केही करेन्ट कन्ज्युम गर्छ है तिनटै कोइलबाट। अब सँगसँगै अर्को कति छ भन्दा हामीले भोल्टेज अप्लाई गरेको चाहिँ फेज भोल्टेज कति, अब हामीले त फेज र लाइन क्वान्टिटिज निकाल्नु पर्ने हुन्छ। जहिले पनि क्यालकुलेट गर्दाखेरि चाहिँ जस्तो हामीलाई दिएको के हो भन्दा 50 ओहम भनेको यो फेजको अर्थात् यो कोइलको इम्पिडेन्स अर्थात् रेजिस्टेन्सको भ्यालु दिएको हो। जब हामीलाई कुनै एउटा इन्डिभिजुअल कोइलको अथवा फेजको चाहिँ यस्तो इम्पिडेन्सहरू रेजिस्टेन्सहरूको भ्यालु दिएको हुन्छ भने हामीले भोल्टेज र करेन्टलाई पनि पर फेज टर्ममा लानुपर्ने हुन्छ। अब हामीलाई यो दिएको चाहिँ के हो भन्दा क्वेसनमा जहिले पनि भोल्टेज दिएको भनेको चाहिँ लाइन क्वान्टिटिज अफ भोल्टेज दिएको हुन्छ। भन्न खोजेको हामीले जुन सप्लाई गरेको लाइन छ नि त्यो लाइन दुईटा लाइन बिचको भोल्टेज चाहिँ जहिले पनि क्वेसनमा दिएको हुन्छ है। क्वेसनमा भोल्टेज कहिले पनि फेज भोल्टेज भनेर दिँदैन, तपाईँहरूले झुक्किनु नहोस्। जहिले पनि क्लियर के हुनु पर्यो, क्वेसनमा दिएका भोल्टेजहरू लाइन क्वान्टिटिज हुन्। भनेपछि हामीलाई के दियो, यहाँ भोल्टेज चाहिँ लाइन क्वान्टिटिज दिएको छ, कोइलको इम्पिडेन्स जस्तो इम्पिडेन्स अफ द कोइल भनेको त त्यो पर फेज कोइलको इम्पिडेन्स हो होइन, तिनवटाको यति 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 भनेर दिइसके पश्चात एउटाको 50 ओम रहेछ भन्नेको हामीलाई यसको इन्डिभिजुअल रेजिस्टेन्स थाहा छ, तर इन्डिभिजुअल भोल्टेज कति भन्ने अहिलेसम्म थाहा छैन। तर के थाहा छ भने यो र यो पोइन्ट बिचको हामीलाई भोल्टेज चाहिँ थाहा छ, किनभने लाइन भोल्ट चाहिँ कति हो भन्दा 400 भोल्ट भनेको छ है। त्यही भएर यसरी हामीले के निकाल्न सक्ने भयौँ, यो लाइन र यो लाइन बिचको भोल्टेज 400 भोल्ट हो, यो लाइन र यो लाइन बिचको भोल्टेज 400 भोल्ट हो, क्वेसनले दिएको यति छ। अब हामीले निकाल्नु पर्ने के हो, फेज भोल्टेज निकाल्नु छ, किन भन्दा हामीलाई यो कोइलमा कति करेन्ट फ्लो भएको छ निकाल्नु पर्ने छ होइन। अनि भोल्टेज पनि थाहा भयो, यसको रेजिस्टेन्स पनि थाहा छ भने त भोल्टेज र रेजिस्टेन्स अथवा यहाँ इम्पिडेन्स थियो भने भोल्टेज डिभाइड बाई इम्पिडेन्स गर्ने बित्तिकै यसमा फ्लो हुने करेन्ट हामीलाई थाहा हुन्थ्यो। त्यही भएर हामीले यसको फेज भ्यालु अफ भोल्टेज निकाल्दैछौँ। अब हामीलाई के थाहा छ, यो स्टार कन्फिगुरेसनमा यदि लाइन भोल्टेजको भ्यालु हामीलाई थाहा छ भने फेज भोल्टेज भनेको के हुन्छ भने, जस्तो हेर्नुहोस् न सरकै हामीले कसरी पनि आइडिया लाउन सक्छौँ भने नि, जस्तो लाइन र फेज क्वान्टिटी बिच एक अर्कामा चाहिँ √3 टाइम्सले मल्टिप्लिकेसन या डिभिजन हुन्छ भन्ने कुरा हामीले बुझाएको छ भने, हेर्नुहोस् त यो कोइलदेखि यहाँसम्मको भोल्टेज भनेको यहाँदेखि यहाँसम्मको भोल्टेज चाहिँ 400 भोल्ट हो भने सिम्पली यसको मात्रै भोल्टेज भनेको चाहिँ यसको भन्दा कम हो भन्ने कुरा हामी बुझ्न सक्छौँ नि होइन। त्यही भएर यो लाइन फेजमा झुक्किँदाखेरि झुक्किने मान्छेहरूलाई पनि एउटा सहजता के भने, जस्तो यहाँदेखि यहाँसम्मको भोल्टेज 400 हो भने यहाँदेखि यहाँसम्मको भोल्टेज पक्कै 400 भन्दा कम हुन्छ। भनेपछि कम हुन्छ भनेपछि हामीले गर्नु के पर्यो भन्दा यो 400लाई √3ले डिभाइड गरिदिने, किनभने हामीलाई थाहा छ आइदर √3ले डिभाइड हुन्छ अर मल्टिप्लिकेसन हुन्छ। त्यस्तो अवस्थामा कम निकाल्नु छ भने हामीले यसलाई √3ले डिभाइड गरिदिन्छौँ। भनेपछि अब के हुने भयो, यो चाहिँ ई फेज आउने भयो है। ई फेज भनेको चाहिँ के हुने भयो, यसको एउटा फेजको भोल्टेज अनि यही भोल्टेज भनेको चाहिँ यसको भोल्टेज पनि हुन्छ यसको पनि भोल्टेज हुन्छ, सेम फेज भोल्टेज हुन्छन्। एउटा निकालेपछि सबैलाई त्यही हुन्छ है, आइडेन्टिकल कोइल हुन्। भनेपछि अब फेज भोल्टेज हाम्रो इपिएच के हुने भयो त भन्दा इएल डिभाइड बाई √3। इएल भनेको कति हो, यही 400 भोल्ट हो, यहाँ दिएकै छ। यही 400 / √3 गर्दाखेरि हाम्रो 231 भोल्ट आउने रहेछ, जुन भनेको ई फेज हो। अब विचार गर्नुपर्ने कुरो के छ, हामीले यो कोइलको एक्रसको भोल्टेज थाहा पायौँ, यसको रेजिस्टेन्स पनि थाहा छ, अब यो कोइलमा कति करेन्ट फ्लो हुन्छ भनेर भन्यो भने त सिम्पली V/R अथवा V/Z गरेर हामीले निकाल्न सक्छौँ होइन। फेज करेन्ट भने कति हो त यसको भन्ने कुरा हेरौँ, यसको फेज करेन्ट भनेको जति हुन्छ यसको फेज करेन्ट पनि त्यति नै हुन्छ, यसको फेज करेन्ट पनि त्यति नै हुन्छ, मात्र 120 डिग्रीको फेज डिफरेन्समा रहेका हुन्छन् यिनीहरू, र यिनीहरूको भेक्टर सम चाहिँ 0 हुन्छ न्युट्रलमा पुग्दाखेरि। उसो भए यसको हामीले यो एउटा फेजको करेन्ट कति भनेर हेर्दा, एउटा फेजको भोल्टेज जति छ त्यसलाई यहाँ आरपिएच अथवा रेजिस्टेन्सले डिभाइड गरिदिएपछि आउने रहेछ, किनभने नन इन्डक्टिभ भनिसक्दाखेरि हाम्रो इन्डक्टिभ रियाक्टेन्सको भ्यालु 0 छ, अथवा यदि हुँदैन थियो भने हामीले के गर्थ्यौँ, R+JXL गरेर निकाल्थ्यौँ है। जसरी गरे पनि कुरो उयो आरको ठाउँमा जेड हुन्थ्यो होला यहाँ। अब अहिले चाहिँ इन्डक्टिभ रियाक्टेन्स 0 भएकोले गर्दा हामीले सिम्पली रेजिस्टेन्स मात्रै लियौँ। त्यसो गर्दाखेरि के आउने भयो, ई फेज भनेको हाम्रो 231 भोल्ट आएकै छ, त्यसलाई आर फेज भनेको यसको रेजिस्टेन्सको भ्यालु 50 ओम यहाँ दिएकै छ, त्यसले डिभाइड गरिसक्दाखेरि 4.62 एम्पियर जस्तो लाग्छ। यो चाहिँ आफैले करेक्सन गरेर हेर्नु होला है कति आउँछ। अब यसरी हामीले के निकाल्यौँ, फेज भोल्टेज पनि निकाल्यौँ, फेज करेन्ट पनि निकाल्यौँ। अब सहज त के भयो भने, जस्तो भोल्टेज पनि थाहा छ करेन्ट पनि थाहा छ,
अब पावर को लागि हामीलाई चाहिने कुरा के हो भन्दा भोल्टेज इन्टू फेज करेन्ट इन्टू पावर फैक्टर हामीलाई चाहिने हो नि। अब पावर फैक्टर निकाल्नलाई हामीलाई कसरी निकाल्थ्यौं जस्तो इम्पिडेन्स ट्रायंगल बनाउँथ्यौं, रेजिस्टेन्स को भ्यालू, इन्डक्टिव रिएक्टेन्स को भ्यालू र जेड को भ्यालू राखेर एउटा राइट एंगल ट्रायंगल बनाएर आर र जेड बीच को जति एंगल थियो त्यसलाई फाइले रिप्रेजेन्ट गरेर हाम्रो कॉस फाई भनेको आर बाई जेड हुन्थ्यो है। तर अब अहिलेको केसमा हेर्नुस् त इन्डक्टिव रिएक्टेन्स को भ्यालु जीरो छ, इन्डक्टिव रिएक्टेन्स को भ्यालु जीरो छ, आर को भ्यालु मात्रै छ भनिसके पश्चात फाई को भ्यालु कति हुने भयो त भन्दा जीरो हुने भयो। भनेपछि हाम्रो पावर कन्ज्युम कति आउने भयो, पी इक्वल्स टू थ्री टाइम्स ई फेज आई फेज इन्टू कस फाई है। सिंगल फेज मात्रै भएको थियो भने हामीले यो थ्रीलाई राख्नु पर्दैन थियो, ई फेज आई फेज कस फाई गर्दा हुन्थ्यो। तर यो त थ्री फेज को पावर हामीलाई चाहिने हो भनेपछि एउटा फेजमा जति हुन्छ त्यसलाई ई फेज आई कस फाई भनेको एउटा फेजको भयो, यसलाई थ्रीले मल्टिप्लाई गरेपछि थ्री फेजको पावर आउने भयो। अब यसमा पनि फर्दर हेरौँ, हाम्रो कस फाई भनेको के हो, अघि मैले भने जस्तो प्योरली रेजिस्टिभ टर्ममा चाहिँ फाईको भ्यालु जिरो हुन्छ अथवा पावर फ्याक्टरको भ्यालु वान हुन्छ है। कस फाई फाई कस जिरो भनेकै कस जिरो भनेको वान हो। यस्तो अवस्थामा हामीलाई के थाहा छ, यो कोइल इज प्योरली रेजिस्टिभ भएकोले गर्दा कस फाई कस टू वान हुने भयो। यो पनि एउटा विचारणीय कुरो हो, भुल्नु भएन। भनेपछि अब यो वान भइगयो, थ्री इपिएच आइपिएच, इपिएच को भ्यालु पनि थाहा छ, आइपिएच को भ्यालु पनि थाहा छ, अनि भने हामीले पावर निकाल्न सक्ने भयौँ है। त्यस्तै अर्को हेरौँ त, जस्तो मैले अझ इपिएच आइपिएच गर्दा यहीँबाट पनि निक्लिन्थ्यो, यसलाई फर्दर अर्को तरिकाले पनि हेरौँ। जस्तो इपिएच भनेको के हो हेर्नुहोस् त, यसमा जस्तो इपिएच भनेको आइपिएच इन्टु आरपिएच हो, अथवा भोल्टेज भनेको आई इन्टु आर पनि हो नि। त्यही भएर मैले इपिएचलाई आइपिएच इन्टु आरपिएच गरेर राखिदिएँ है, आई इन्टु आर भनेको ई हो, अनि आइपिएचलाई जस्ताको त्यस्तै राखिदिएँ, कस फाई वान भइगयो। भनेपछि थ्री आइपिएच आरपिएच आइपिएच भने थ्री इन्टु आई स्क्वायर आर हुने भयो है। हामीले डिसीमा जे गरेको थियो, यदि प्योरली रेजिस्टिभ सर्किट हो भने यसरी हामीले थ्री आई स्क्वायर आर गरेर पनि त्यसको पावर आउटपुट निकाल्न सक्ने रहेछौँ। यो चाहिँ प्योरली रेजिस्टिभ सर्किटको केसको लागि है। यदि इन्डक्टेन्स पनि प्रेजेन्ट छ भने चाहिँ यो तथ्य फेरि भ्यालिड हुँदैन थियो। अब यति आइसके पश्चात हाम्रो हेरौँ त कति आउने भयो भ्यालु, 3200 वाट आउँछ होला चाहन्छौँ। यो पनि एकचोटि करेक्सन गर्नु होला, चेक गरेर हेर्नु होला। भनेपछि पावर कन्ज्युम कति गर्दो रहेछ स्टारले भन्ने कुरा हामीले यहाँसम्म आएर निकालिसक्यौँ। अब तपाईँहरूले मैले यो फेज क्वान्टिटिजलाई राखेर पावर निकालिरहेछु, तपाईँहरूले लाइन क्वान्टिटिज राखेर पावर निकाली हेर्नु होला। घरमा भ्यालु चाहिँ यति नै आउनुपर्छ, चाहे लाइन प्रयोग गरियोस् चाहे फेज प्रयोग गरियोस्, त्यसमा लाइन क्वान्टिटिज अफ भ्यालुज अफ भोल्टेज करेन्ट र पावर फ्याक्टरलाई √3 मल्टिप्लाई गरे पश्चात त्यसको लाइन क्वान्टिटिज आउँछ। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो, आफ्नै घरमा ट्राई गरेर हेर्नु होला। यसैलाई चाहिँ लाइन क्वान्टिटिजको टर्मबाट हेर्दा कति आउँछ भनेर। अब डेल्टाको कुरा गरौँ, फर्स्ट केसमा हामीले स्टार थियो गरिसक्यौँ। अब डेल्टा कनेक्सन राखेर हेर्दा हामीलाई थाहा छ डेल्टा भनेको चाहिँ एउटा ट्रायङ्गुलर सेपको हुन्छ। मैले अहिले तिनवटा कोइललाई यसरी जोडेर राखिदिएँ है, तिनटैको इम्पिडेन्स के छ, 50-50 ओहम छ। यो पनि क्वेसनमा दिएकै कुरा हो। अब फर्दर के छ, अब यसलाई पनि हामीले भोल्टेज दिनु पर्यो होइन। अब भोल्टेज दिनु पर्यो भने के छ भन्दा, टक्क तिनवटा लाइन सप्लाई मैले यहाँबाट दिएँ, तिनवटा कोइलले यसरी भोल्टेज सप्लाई पायो हो। अब जस्तो जहिले पनि मैले यो चाहिँ लाइन क्वान्टिटिज दिएको हुन्छ भन्नुको अर्थ के हो भने, जस्तो हेर्नुहोस् त अघि पनि लाइन तिनवटा टर्मिनलबाट भोल्टेज सप्लाई भएको थियो, अहिले पनि त्यही भोल्टेज तिनवटा टर्मिनलबाट सप्लाई भयो, तर के चेन्ज छ, भित्रको कन्फिगरेसन चाहिँ चेन्ज छ। त्यही भएर हामीले कति भोल्टको सप्लाई दिने भनेको, यो दिने सप्लाई त सधैँभरि सेमै हो नि होइन, किनभने हाम्रो बाहिर पोलमा आउने एउटा कन्स्ट्यान्ट तारको लागि त्यसले कति भोल्ट दिन्छ भन्ने त सधैँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर यति भोल्टको सप्लाई भन्नुको अर्थ त्यो सधैँभरि लाइन क्वान्टिटी दिएको हुँदो रहेछ भनेर बुझ्नुपर्छ है। अघि पनि त्यही लाइन क्वान्टिटी दिएको थियो, अहिले पनि त्यही लाइन क्वान्टिटी दिएको थियो, तर अब अघि स्टारको केसमा चाहिँ भोल्टेजमा चेन्ज थियो, लाइन क्वान्टिटिज अफ भोल्टेज र फेज क्वान्टिटिज अफ भोल्टेज। तर डेल्टाको केसमा के हुन्छ हेरौँ त, जस्तो यो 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 लाइन र यो लाइन बिचको भोल्टेज जति हुन्छ यो फेजको भोल्टेज पनि त्यति नै हुन्छ है। यसरी चाहिँ अब हामीले फेज भोल्टेज निकाल्नु पर्यो भने कसरी निकाल्छौँ, हामीलाई यसको लाइन भोल्टेजहरू थाहा छ। जस्तो यो लाइन र यो लाइन बिचको भोल्टेज 400 भोल्ट, यसको पनि 400 भोल्ट हो भने फेज भोल्टेज के हो, फेज भोल्टेज भने लाइन भोल्टेजसँग बराबर हुने भयो यसमा चाहिँ है। यसको भोल्टेज यसको एक्रसको भोल्टेज भने कति भन्दा, यो दुईवटा लाइन बिचको भोल्टेज जति छ त्यति नै त हो। त्यही भएर हाम्रो फेज भोल्टेज भनेको लाइन भोल्टेज हुने भयो डेल्टाको केसमा।
भनेपछि 400 भोल्टै हुने भयो। अब फेज करेन्ट चाहिँ कति हुन्छ त भन्दा फेज करेन्ट चाहिँ चेन्ज हुन्छ, किनभने यहाँबाट जति करेन्ट आएको छ त्यो करेन्ट अलिकति यता गयो होला, अलिकति यता गयो होला, फेरि यहाँबाट पनि करेन्ट आएको छ, यता पनि गयो होला, यता पनि गयो होला, यहाँबाट पनि आएको छ, यता पनि गयो होला, यता पनि गयो होला। अब यिनीहरूको भेक्टर सम गर्नुपर्ने हुन्छ, तर हामीले त्यो सबै गर्दाखेरि कति हुँदो रहेछ फेज करेन्ट र लाइन करेन्टको बिचको भ्यालु भन्ने कुरा हामीले तिनीहरूको रिलेसन द्वारा स्थापित गरिसकेको छौँ। त्यही भएर डिटेलमा यहाँ फेरि एनालाइसिस गर्नु परेन, मात्र हामीले जुन हाम्रो रिजल्ट निक्लेको छ त्यसलाई मात्र युज गर्दा भयो। अब फेज करेन्ट भनेको चाहिँ के हो त भन्दा हेर्नुहोस् है, यो फेजको करेन्ट भनेको यो फेजको भोल्टेज है डिभाइड बाई यो फेजको रेजिस्टेन्स, जस्तो यो फेजको भोल्टेज जति छ त्यसको डिभाइड बाई यसको रेजिस्टेन्स गर्ने हो भने यसको फेज करेन्ट हामीले निकाल्न सक्छौँ। जस्तो यो फेजमा फ्लो हुने करेन्ट कति भनेर हामीलाई कसैले भन्यो भने यो फेजको एक्रसको भोल्टेज हामीलाई थाहा छ, यसको रेजिस्टेन्स पनि हामीलाई थाहा छ भने हामीले यहाँ फ्लो हुने करेन्ट त सिम्पली निकाल्न सक्छौँ होइन। त्यही भएर 400 डिभाइड बाई 50 गरिसके पश्चात 400 भोल्ट भनेको यसको एक्रसको भोल्टेज, 50 ओम भनेको यसको रेजिस्टेन्स, यसरी चाहिँ हामीले यो फेजमा फ्लो हुने करेन्ट निकाल्यौँ। भनेपछि त्यति नै करेन्ट अन्य अन्य फेजमा पनि हुने रहेछन्। अब हामीले दुईवटा फेजको क्वान्टिटी थाहा छ भने हामीले पावर निकाल्न सक्छौँ। पावर भनेको त के हो भन्दा 3I² × R फेज। यो चाहिँ मैले सिधै किन लेखेँ भन्दा यो कसरी आयो भन्ने कुरा अघिल्लो स्टारको कन्फिगुरेसनमा मैले निकालिसकेको हुँदा त्यही रिलेसन मैले यहाँ प्रयोग गरेँ। त्यही भएर 3I² × R फेज गर्दाखेरि हाम्रो टोटल पावर कन्ज्युम कति हुँदो रहेछ डेल्टाको केसमा भन्ने कुरा यसमा देखिन्छ है। 3 × 8² × 50 गर्दा 9600 वाट भनेर आयो। अब क्वेसनले दिएको अर्को सेकेन्ड पार्टमा, जस्तो हामीले फर्स्ट पार्टमा कति पावर कन्ज्युम गर्दो रहेछ स्टार र डेल्टामा भन्यो हामीले हेऱ्यौँ। अब चाहिँ एउटा तिनवटा मध्ये एउटा रेजिस्टेन्स अथवा एउटा कोइल चाहिँ रिमुभ गरेको केसमा कति पावर कन्ज्युम हुँदो रहेछ भनेर सोधेको छ है। अब हेर्नुहोस् त, जस्तो स्टार र डेल्टाको हाम्रो यो यो सम्बन्ध थियो, यो दुईवटा मध्ये यसको पनि एउटा कोइल हटेको छ, यसको पनि एउटा कोइल हटेको छ। जुन कोइल हटे पनि फरक परेन, किनभने तिनटै आइडेन्टिकल कोइल हुन्, यसमा पनि तिनटै आइडेन्टिकल कोइल हुन्। त्यही भएर जुनसुकै हटाउन पाइयो, एउटा हटेको भनिसके पश्चात उसो भए हामीले स्टार कन्फिगुरेसनमा हेरौँ। अब मानिलिउँ स्टारमा एउटा कोइल हटाउँ, कुन हटाउने भन्दा ल मानिलिउँ यो कोइललाई हटाइदिउँ। यो कोइललाई मैले यदि हटाइदिएँ भने अब फर्दर के हुन्छ हेर्नुहोस् त, स्टारको केसमा जस्तो मैले यो कोइल हटाइदिने भन्ने बित्तिकै अब यसको त कामै रहेन, यो त जिरो हो होइन, मात्र यो कोइल एक्टिभ भयो, यो कोइल एक्टिभ भयो। अब के देखियो, यो दुईवटा कोइल को जति छ रेजिस्टेन्स, यो दुईवटा रेजिस्टेन्स जोडिदिने हो भने अनि यो दुईवटाको एक्रसको भोल्टेज हामीलाई थाहा छ, यो दुईवटाको एक्रसको भोल्टेज हामीलाई थाहा छ, यो दुईवटाको रेजिस्टेन्स हामीलाई थाहा छ, दुईवटा सिरिजमा भएको रेजिस्टेन्स भयो नि। अब त सिम्पली यो पनि छ, यो पनि छ, यता त केही पनि छैन, खाली भइसके पश्चात दुईवटा सिरिज रेजिस्टेन्सलाई हामीले जोड्न सक्छौँ र दुईवटा जोडिसकेपछि जति आउँछ 50-50 गर्दा 100 हुने भयो। 100 ओम चाहिँ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स हुने भयो। भनेपछि यसको भोल्टेज 400 भोल्ट छ यो लाइन र यो लाइन बिचको, यसको रेजिस्टेन्स 100 ओम भयो भने अब यसमा फ्लो हुने करेन्ट कति भनेर हामीले निकाल्न सक्छौँ होइन। जम्मा यही दुईटा मात्र एक्टिभ हुने भयो यसको केसमा, अरू सबै केही नभइसके पश्चात। भनेपछि स्टारको केसमा कति हुँदै रहेछ लाइन करेन्ट हेर्नुहोस् त, अब यो लाइन करेन्टले कति करेन्ट ड्र गर्छ भने यसको भोल्टेज कति छ डिभाइड बाई यसको रेजिस्टेन्स कति छ, भनेपछि भोल्टेज 400 भोल्ट भयो अनि 50 ओम र 50 ओम दुईवटा जोडे पनि भयो, मल्टिप्लाई 2 गरे पनि भयो, भनेपछि 50 × 2 गर्दा 100 गर्दा 4 एम्पियर चाहिँ लाइन करेन्ट हुने भयो। उसो भए पावर कन्ज्युम कति गर्ने भयो त अहिलेको केसमा एउटा रेजिस्टेन्स अथवा एउटा कोइल हटाउँदा भने, त्यसलाई चाहिँ हामीले सिम्पली के गर्न सक्ने भयौँ, करेन्टको भ्यालु हामीलाई थाहा छ, करेन्टको स्क्वायर × आरपिएच। यदि यहाँ जस्तो रेजिस्टेन्स मात्रै नभएर इन्डक्टिभ टर्म हुन्थ्यो भने चाहिँ के हुन्थ्यो, पावर कन्ज्युम V×I×cos φ, किनभने रेजिस्टेन्स र इन्डक्टेन्स भइसकेपछि त त्यसको पावर फ्याक्टर हुन्छ। सिम्पली त्यो आर र यक्सको भ्यालुबाट हामीले पावर फ्याक्टर निकाल्थ्यौँ, त्यही पावर फ्याक्टर प्रयोग गरेर VI cos φ गरेर हामीले यसमा पावर निकाल्थ्यौँ। अब यसमा इन्डक्टिभ रियाक्टेन्स नभएकोले गर्दा सिम्पली I² R गऱ्यौँ हामीले, र यसरी निकाल्दा आई भनेको 4² × आरपिएच भनेको 50+50 गर्दाखेरि 1600 वाट आउँदो रहेछ। अब डेल्टाको केसमा हेरौँ त, डेल्टामा के गर्ने, डेल्टामा पनि एउटा कोइललाई हटाइदिउँ। अब तिनवटा मध्ये जुनसुकै कोइल हटाउन पाइयो है, एउटा कोइल हटाइदिएँ मैले, एउटा कोइल हटाइरहँदाखेरि हेर्नुहोस् त, यो कोइल पो हट्यो त, तर यो र यो लाइन बिच पनि एउटा कोइल छ, यो लाइन र यो लाइन बिच पनि यो कोइल छ। हेर्नुहोस् त, जसरी पनि तिनवटै लाइनको बिचमा एउटा कोइल त छ
अगि यतापट्टिको हटाउँदाखेरि के थियो भन्दा यो लाइन र कुनैसँग कन्ट्याक्टमै थिएन भनेको आउट थियो, दुईटा चाहिँ स्टिल प्रेजेन्ट थिए। अब यसमा चाहिँ के भइदियो, तिनवटै लाइन चाहिँ प्रेजेन्ट हुने रहेछन् है, तिनवटै लाइन प्रेजेन्ट हुँदै गर्दाखेरि यसको मैले एउटा हटाएँ, यो लाइन छ, बिचमा एउटा इम्पिडेन्स छ, यसको पनि यो लाइन र यो लाइनको बिचमा एउटा इम्पिडेन्स छ। उसो भए अहिलेको केसमा हाम्रो भोल्टेज कति हुने भयो त भन्दा, लाइन भोल्टेज भनेको यसको केसमा हेर्नुहोस् त, यो लाइन र यो लाइन बिचको भोल्टेज 400 भोल्टै हो यसमा दिएको छ। त्यस पश्चात करेन्ट कति हुन्छ भन्ने कुरालाई हेरौँ, करेन्ट भनेको चाहिँ के हुने भयो, 400 भोल्ट डिभाइड बाई यो लाइनको भोल्टेज कति हुने भयो, यसमा फ्लो हुने करेन्ट कति हुने भयो, 400 डिभाइड बाई 50 एउटा हुने भयो, अनि यसको र यसको बिचको भनेको 400 भोल्टै छ यो लाइन र यो लाइन बिच पनि, अनि बिचमा 50 ओमको रेजिस्टेन्स छ भने यो दुईवटा बिचको रेजिस्टेन्सले डिभाइड गर्दाखेरि 8 ओम 8 एम्पियर आउने भयो, र टोटल पावर कन्ज्युम चाहिँ कति हुने रहेछ भने त्यही I × 2 × I² × R गर्दाखेरि यति आउने भयो। भनेपछि हामीले यो स्टार र डेल्टालाई हेर्दै जाँदाखेरि यदि तिनवटा मध्ये एउटा कोइल यदि एउटाको आउट भयो, जस्तो मानिलिउँ हामीसँग थ्री फेज इन्डक्सन मोटर छ, यो थ्री फेज इन्डक्सन मोटरको केसमा एउटा लाइन चाहिँ हटेको केस छ भने यिनीहरूले कन्ज्युम गर्ने पावरमा कति चेन्ज आउँदो रहेछ भन्ने कुरा हेर्नुहोस् न। जस्तो यो स्टार कनेक्टेड मोटर थियो भने सेम भोल्टेज अप्लाई गरेको छ हामीले, त्यस्तो केसमा यसले 1600 वाट पावर कन्ज्युम गर्थ्यो भने डेल्टा कन्फिगुरेसनमा पनि हामीले सेम भोल्टेज अप्लाई गरेको छ, तर त्यसले यिनीहरूको भित्रको क्यारेक्टरिस्टिक्स पनि सेम छ। त्यस्तो अवस्थामा यसमा के देखियो, यसले चाहिँ बढी पावर कन्ज्युम गर्दो रहेछ, भनेपछि स्टार र डेल्टामा यति पनि फरक हुँदो रहेछ भनेर हामीले देखियो है। ल यति गरिसकेपछि लगभग यो न्युमेरिकल सिद्धियो। अब यसमा अघि हाम्रो एकराजीले यहाँ ह्यान्ड रेज गर्दै हुनुहुन्थ्यो, ल के छ भन्नुहोस् त,